नेपालीहरूले मङ्गोल राष्ट्रवाद बुझ्न आवश्यक छ। मङ्गोल राष्ट्रवाद बुझिसकेपछि मात्र यो नेपालमा तपाईँ हाम्रो मुक्ति, तपाईँ हाम्रो अधिकार, तपाईँ हाम्रो अस्तित्व प्राप्त हुन्छ भन्ने एउटा जुन ठम्याइ छ त्यसै विषयलाई तपाईँहरूमा आज आफ्नो कुराहरू राख्दै बुझाउँदै आइरहेको सन्दर्भ हो। हामी मौरी जस्तो मेहनती छौँ होइन, तपाईँ हामीले यति मेहनत गर्दा गर्दै पनि तपाईँ हामी दिनानुदिन हिजो हुकुमवासी थियौँ भने आज सुकुमवासीमा परिणत भइसकेको अवस्था छ। तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति दिनानुदिन लोप हुँदै जाँदै गइरहेको अवस्था किन यस्तो भइरहेछ, के कारणले तपाईँ हामी चाहँदा नचाहँदै पनि यो यस्तो व्यवस्था विवश जिन्दगी जिउनु बाध्य भइरहेछ के कारणले भन्ने कुरो बुझ्ने बेला आएको। किनकि यो भनेको एक्काइसौँ शताब्दी, एक्काइसौँ शताब्दीमा हामी तपाईँहरूले यो कुरा बुझ्यौँ भने, तपाईँ हामीले वास्तविक कुरा बुझ्यौँ भने हाम्रो आउने हाम्रो भावी सन्ततिहरू चाहिँ तपाईँहरू हामी जस्तो अवस्थामा बाँचिरहेको छौँ योभन्दा अझै गए गुज्रेको दिन आउन सक्ने अवस्था चाहिँ अहिले देखिरहेको। त्यो खालको सिस्टम, त्यो खालको नीति चाहिँ बाहुन छेत्रीले अहिले लिएर अगाडि बढिरहेको कारणले गर्दाखेरि अब हामी चेतनाको बिर्को खोलौँ, अलिक चेतनशील हौँ, अलिक बुझौँ, जानौँ भन्ने कुरो चाहिँ लिएर चाहिँ तपाईँको माझमा आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अब अघि नै मैले भने मङ्गोल राष्ट्रवाद होइन, वादहरूको त कुरा धेरै आयो नेपालमा, कसैले कम्युनिस्टको कुरा गर्दाखेरि कम्युनिस्टमा होइन तपाईँको माओवादको कुरा गर्यो, कसैले मार्क्सवादको कुराहरू गर्यो, कसैले लेनिनवादको कुराहरू गर्यो, समाजवादको कुरा पनि गरिराखेको अवस्था छ, हिन्दूवादको कुराहरू छ, र अहिले आएर मङ्गोल राष्ट्रवादको कुराहरू छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो सबै वादहरू हेरिरहँदाखेरि पनि तपाईँ हाम्रो अवस्था किन यो भइरहेछ भन्दाखेरि विशेष गरेर नेपालमा चाहिँ एकदम क्यान्सरको रूपमा लागेको रोग एउटा बाहुनवाद भन्ने एउटा रोग छ, बाहुनवाद भन्ने एउटा रोग छ। यो बाहुनवाद भन्ने एउटा रोगकै कारणले गर्दाखेरि तपाईँ हाम्रो अवस्था यो भएको। बाहुनवाद भन्ने बित्तिकै तपाईँ हामीले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि बाहुन क्षेत्री मात्र होइन, बाहुनवादी सोच भएका त्यस्तो खालको सोचका मान्छेहरू जो छ जो तपाईँ हाम्रै अनुहारका भएका पनि त्यो उहाँहरूले पनि यदि यो बाहुनवाद अँगालेको छ भने पनि उहाँहरू पनि बाहुनवादी सोच भएका व्यक्ति भएको कारणले गर्दाखेरि यो बाहुनवादी सोचको कारणले गर्दाखेरि चाहिँ यो बाहुनवादी परिवेशको कारणले गर्दाखेरि तपाईँ हाम्रो यो अवस्था भएको। हेर्नुहोस् न, हिजो तपाईँ हामीले तपाईँ हाम्रो पुर्खाले होइन राज गरेको ठाउँ हो नि त होइन, अहिले पनि तपाईँको लिम्बुवान दाजुभाइहरूले चाहिँ 1831 इतिहासहरू होइन किपट खोसेको कुराहरू विभिन्न कुराहरू छ। त्यो त्यसो हुँदाहुँदै हिजो हामी चाहिँ तपाईँका हुकुमवासी भइरहँदाखेरि त आज हामी सुकुमवासीमा परिणत भएर यो कसरी भयो, त्यो कसरी सफल भयो भन्ने कुरोहरू चाहिँ विशेष गरेर यो बाहुनवादकै कारणले गर्दाखेरि, यो बाहुनवादकै कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो अवस्था यो भएको भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो। त बाहुनवाद भन्ने बित्तिकै के भन्दाखेरि बाहुनवादको पनि एउटा सिस्टम, एउटा प्रणाली छ, उसले चाहिँ के गर्छ छ लादेको छ भने तपाईँ हाम्रो समाजमा चाहिँ के कुरो लादेको छ भने बाहुनवादी सामाजिक व्यवस्था भन्छ। बाहुनवादी सामाजिक व्यवस्था, बाहुनवादी सामाजिक व्यवस्था भनेको के भन्ने कुरो तपाईँ हामीले बुझ्नु पऱ्यो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के भन्छ, लोकतान्त्रिक समाजवाद भन्छ, लोकतान्त्रिक समाजवाद हामी चाहिँ त्यो खालको व्यवस्था चाहिँ हामी चाहन्छौँ। तर यो बाहुनवादी सामाजिक व्यवस्था चाहिँ नेपाल र भारतमा चाहिँ विशेष गरेर बाहुनवादको सिद्धान्त अनुसार बाहुनवादी सामाजिक व्यवस्था तपाईँहरूमा हामी नेपालमा चाहिँ थोपरेको कारणले गर्दाखेरि तपाईँ हाम्रो यो अवस्था भएको। र बाहुनवादी सामाजिक व्यवस्था भनेको के भन्दाखेरि यो व्यवस्थाभित्र चाहिँ तपाईँ हामीले बोल्ने, तपाईँ हामीले खाने, तपाईँ हामीले लाउनेदेखि हरेक कुरो क्रियाकलापहरू चाहिँ त्यो बाहुनवादी सामाजिक व्यवस्थाको कानुन अनुसार, त्यसको नियमअनुसार चाहिँ तपाईँ हामीलाई चाहिँ ढालेको हुन्छ। त्यो अनुसार तपाईँ हामी चाहिँ त्यो सिद्धान्तमा, त्यो नीतिमा, त्यो निर्देशनमा तपाईँ हामी चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। जस्तै सपोजमा बाहुनवादी सामाजिक व्यवस्थाले क्रिएट गरेको एउटा कानुन, एउटा नियम भनेको के भन्दाखेरि तपाईँ हामीले के खान्छौँ, के लाउँछौँ भन्ने कुरो पनि यसले चाहिँ यो बाहुनवादी सामाजिक व्यवस्थाले चाहिँ किटान गरेको छ। सपोज मानौँ तपाईँ हामीले चाहिँ हिजो तपाईँ हाम्रो पुर्खाले चाहिँ गाईको मासु काटेर खान्थ्यो, गाई काटेर खान्थ्यो, तर आज यो बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत तपाईँ हामी भएको कारणले गर्दा अहिले बाहुन के अरे गाईको मासु काटेर खान पाउँदैन। किन भन्दाखेरि यो सिद्धान्त अनुसार चाहिँ त्यो वर्जित छ होइन। हिजोको दिनमा तपाईँ हाम्रो हामीले चाहिँ हाम्रै वेशभूषा
होइन हाम्रै रीतिथिति अनुसारको लुगा लुवाई फाई हामी थियो, तर आज आएर चाहिँ के भन्दाखेरि हामीले दौरा सुरुवाल लाउनु पर्ने, टोपी लाउनु पर्ने, यस्तो खालको बाध्यात्मक परिस्थिति सिर्जना गरिदिएको थियो हिजो. हेर्नुहोस् हिजो तपाईँ हामीले नागरिकता बनाउँदाखेरि टोपी लाउनै पर्थ्यो, होइन, छोरा मान्छेले टोपी लाउनै पर्थ्यो, त्यस्तो खालको बाध्यकारी व्यवस्था थियो नि. यो भनेको चाहिँ के लाउनुपर्छ, के खानुपर्छ, के बोल्नुपर्छ भन्ने कुरो. जस्ट सपोज मानौँ हामी अब जस्तै अहिले हाम्रो मुखमा कस्तो झुन्डिएको छ भन्दाखेरि कतै ठेस लागे पनि राम राम भने पठाउँछ. किन भन्नु यस्तो अवस्था किन भन्नु, हामी के खान्छौँ के लाउँछौँ सबै भन्ने कुरो चाहिँ यो सामाजिक व्यवस्था अन्तर्गत किटान गरिदिएको कारणले गर्दाखेरि त्यही अनुसार हाम्रो समाज ढल्यो, त्यही अनुसार हामी हाम्रो जीवनयापन गर्दै जाँदाखेरि अन्तिममा हाम्रो हामीले के हामी कहाँ पुग्यौँ भन्दाखेरि हाम्रो भाषा धर्म संस्कार संस्कृति बिस्तारै लोप गराउँदै गइरहेको अवस्था त. अब यो बाहुनवादी सामाजिक व्यवस्थाको अब विरुद्धमा यो व्यवस्थाकै कारणले गर्दाखेरि तपाईँ हाम्रो यो अवस्था भएको कारणले गर्दाखेरि माथिको मेटाइदिनुहोस्. हजुर हुन्छ. अब यो बाहुनवादी सामाजिक व्यवस्था आएको भने लोकतान्त्रिक समाजवाद भन्छ. त लोकतान्त्रिक समाजवाद नेपालमा हामी ल्याउँछौँ त त्यसको लागि तपाईँ हाम्रो मनस्थिति, तपाईँ हाम्रो सबै सोच सोच्ने विषयदेखि लिएर सबै कुरो चाहिँ तपाईँ हामीले अब लोकतान्त्रिक पद्धति अनुसार त्यसको लागि विशेष गरेर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि विशेष गरेर मङ्गोल राष्ट्रवाद बुझ्नुको लागि चाहिँ हामीले के भनिरहेको छौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि कुराहरू गर्दाखेरि कुनै पनि आफ्नो कुराहरू राखिराख्दाखेरि विशेष गरेर के भन्छ भन्दाखेरि हामी कुनै पनि कुराहरू लजिकली कुरा गर्ने बिना प्रमाणको हामी कुरा गर्दैनौँ. हामी वैज्ञानिक तथ्यलाई टेकेर विज्ञानले पुष्टि गरेको कुराहरूलाई टेकेर हामी को हुँ के हुँ भन्ने कुरो चाहिँ हामीले भनिरहेको अवस्था हो. त्यसै कारणले गर्दाखेरि हामीले विशेष गरेर मानव उत्पत्तिको विषयमा चाहिँ अलिकति बुझ्नुपर्ने बेला आएको छ, होइन. त विभिन्न धर्मशास्त्रले विभिन्न ग्रन्थहरूले जेसुकै भने तापनि विज्ञानले के भन्छ भन्ने कुरो, किनकि 21 शताब्दी भनेको भौतिकवादी सिद्धान्त बोकेको होइन, भौतिकवादी समाज हो यो. अहिले त हामी हेर्नुहोस् न, हिजो तपाईँ हामी हाम्रो बाबुबाजेले चाहिँ हिँडेर आफ्नो यात्रा तय गर्थ्यो भने अहिले आएर हामी के छौँ भन्दाखेरि गाडी घोडा होइन, मोटरसाइकल हुनेहरूले मोटरसाइकल, जिप कार हुनेहरूले कार, हामी ट्राभल गर्दाखेरि कोही प्लेनमा, कोही हेलिकप्टरमा, कोही कारमा, कोही यो कसरी सम्भव भयो भन्दाखेरि यो सबै विज्ञानले प्रमाणित गरेको कुरा हो नि, होइन. अब मानव उत्पत्तिको विषयलाई लिएर अब त्रिपिटकले के भन्छ, बाइबलले के भन्छ, तपाईँको हाम्रो मुन्दमले के भन्छ भन्नेतिर नगएर हामीले विज्ञानले के भन्छ भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो. किनकि यो भौतिकवादी समाज, यो 21 शताब्दी भनेको भौतिकवादी समाज भइसकेको छ. हिजो हेर्नुहोस् न, तपाईँ हामी आफ्नो आफन्तलाई चिठी लेखेर चाहिँ समाचार पुऱ्याउँथ्यौँ भने 2 महिना लाग्थ्यो त्यसको चिठी आदान प्रदान हुन्छ. तर अहिलेको जमानामा तपाईँ हामीले एउटा कोठामा बसेर संसार देख्छौँ नि, होइन, मोबाइलको अवस्था छ नि. मोबाइलको कारणले गर्दा हामी संसार देख्छौँ. यो सबै किन, यो कसरी भयो भन्दाखेरि यो त विज्ञानले आविष्कार गरेको कुरा हो नि, होइन, विज्ञानले. त्यस कारण यो भौतिकवादी समाजमा चाहिँ विज्ञानले के भन्छ मानवको विषयमा भन्दाखेरि जम्मा जम्मी संसारमा मान्छे चाहिँ 3 प्रकारको, 3 वर्णको, है, 3 प्रकार 3 वर्णको मान्छेहरू चाहिँ उत्पत्ति भएको छ भनेर भनेको छ. हेर्नुहोस् होइन, 3 वर्णको 3 प्रकारको मान्छेहरू चाहिँ संसारमा उत्पत्ति भएको विज्ञानले भनेको कुरा, एमएनओले भनेको कुरा होइन, यो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा होइन, यो विज्ञानले भनेको कुरा. त्यो विज्ञानको आधारमा कुरा 3 वर्णको मान्छे तपाईँले लाग्न सक्छ. 3 प्रकारको भने चाहिँ फेरि अब नारी पुरुष र अर्को तेस्रो लिङ्गी पनि हुन्छ नि, होइन, त्यो पनि भन्न सक्नु. त्यो होइन, त्यो चाहिँ किसिमको कुरा आयो. तर प्रकार भनेपछि के, 3 वर्ण, 3 वटा रेस भएको, 3 वटा अस्तित्व भएको, 3 वटा DNA भएको मान्छेहरू चाहिँ संसारमा उत्पत्ति भएको छ भनेर चाहिँ विज्ञानले भनेको कुरा हो. त्यस कारण अब विज्ञानले भनिसके, अब 3 वर्णको भनिसके, मैले अघि कुनै पनि कुरा गर्दाखेरि विज्ञानले त प्रुफ गर्ने कुरा, प्रमाणित गर्ने कुरा हो. त्यो प्रमाणित गर्ने क्रममा चाहिँ के उसले के भन्यो भन्दा, त्यसै कारणले गर्दा इङ्ग्लिस भाषाबाट बुझ्ने सजिलो होस् भनेर चाहिँ एमएन मेन भनेर चाहिँ बुझाइयो, होइन. मेन भनेको मान्छे भन्छ नि त, होइन, कस भाषामा मान्छे भन्छ नि त, होइन. मान्छेभित्र चाहिँ जस्तै यसलाई चाहिँ के भनेर बुझाउनु खोज्यो भन्दाखेरि एम भनेको चाहिँ मङ्गोल वर्णको एउटा मान्छे भनेर भन्यो, होइन, मङ्गोल अस्तित्व भएको, मङ्गोल डिएनए भएको एउटा मान्छे. र ए भनेको चाहिँ आर्यन
यानी कि आर्य वर्ण को आर्य अस्तित्व भएको एउटा मान्छे भनेर बुझाउनु पर्यो र एन भनेको चाहिँ नेग्रो भनेर यसरी बुझाउनु पर्यो तीनवटा यो भन्दा विकल्प छैन जस्तै अरू मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ अब क्रसको कुरा आयो नि त हैन मंगोल आर्य मिलेर आर्य नेग्रो मिलेर नेग्रो मंगोल मिलेर यसरी क्रस भएको भनेको अलग कुरो तर ओरिजिनल डीएनए को कुरा गर्दाखेरि भित्री जस्तै डीएनए को कुरा गर्दाखेरि जम्मा तीन वर्णको मान्छेहरू मात्र संसारमा उत्पत्ति भएछ अहिलेसम्मको हेर्दाखेरि भन्ने कुरा आयो यो यथार्थ कुरोलाई चाहिँ विज्ञानले पुष्टि गर्नु पर्यो विज्ञानले पुष्टि गर्दाखेरि के भनेको छ भन्दाखेरि मानव उत्पत्तिको कालखण्ड यो मानव ह्युमन इभोल्युसनको कुरा गर्दाखेरि मानव उत्पत्तिको कालखण्ड कुरा गर्दाखेरि 1,40,00,000 वर्षदेखि यता 80,00,000 वर्षभित्रमा चाहिँ 80,00,000 वर्षभित्रको जुन पिरियडमा चाहिँ मान्छेहरू एप टु मेन होइन एप टु मेन भनेको क्रमशः बाँदर हाम्रो पुर्खाहरू बाँदर थियो भन्छ नि त बाँदरबाट चाहिँ क्रमशः विकास हुँदै हुँदै चाहिँ मान्छे भएको भन्ने कुरो चाहिँ जुन छ नि त्यसलाई आधार मान्दाखेरि त्यो बिरे बिचमा चाहिँ सबैभन्दा पुरानो मान्छे चाहिँ निग्रोहरू चाहिँ जम्मा 1,40,00,000 वर्ष अगाडि भनेर भन्छ 1,40,00,000 वर्ष अगाडि चाहिँ निग्रोहरू उत्पत्ति भएको भनेर चाहिँ विज्ञानले भन्ने कुरा आजभन्दा 1,40,00,000 वर्ष अगाडि चाहिँ निग्रोहरू उत्पत्ति भएको भनेर निग्रो कहाँ उत्पत्ति भयो भन्दाखेरि तपाईँको अफ्रिका महादेशको अहिलेको वर्तमान इथियोपिया भन्ने मुलुकमा त्यहाँ भेटेको अवशेषहरूले त्यहाँ भेटेको फसिलहरूले चाहिँ त्यसको फसिलहरूलाई चाहिँ डिएनए परीक्षण गर्दाखेरि चाहिँ जुन 1,40,00,000 वर्ष अगाडि चाहिँ मान्छे त्यहाँ उत्पत्ति भएको भन्ने कुरो चाहिँ प्रुफ भइसकेको कुरा हो त त्यसै कारणले गर्दाखेरि अब निग्रो भन्ने बित्तिकै तपाईँ हामीले लाग्यो निग्रो वर्णको निग्रो अस्तित्व भएको एउटा मान्छे त्यो मान्छे कस्तो भन्ने कुरा आयो नि त अब होइन पहिचान गर्ने कुरा त्यसलाई कसरी चिन्ने भन्दाखेरि विशेष गरेर कालो वर्णको होइन हप्सीहरू पनि भन्छौँ नि हामी हप्सी क्याटेगोरी पर्ने निग्रोहरू चाहिँ आज तपाईँको 40,00,000 वर्ष अगाडि उत्पत्ति भएको चाहिँ विज्ञानले पुष्टि गरेको र उसलाई अफ्रिका महादेशमा उत्पत्ति भएको कारणले गर्दाखेरि उसलाई अफ्रिकन पिपल पनि भनेर भन्छ होइन अनि अर्को मान्छे भनेको चाहिँ तपाईँको 1,10,00,000 वर्ष अगाडि 1,10,00,000 वर्ष अगाडि चाहिँ मङ्गोलहरू उत्पत्ति भयो मङ्गोल कहाँ उत्पत्ति भयो भन्दाखेरि विशेष गरेर अहिले हामी यही पाहाडको फेदमा छौँ होइन यो पाहाडको जुन बर्मादेखि लिएर अफगानिस्तानसम्म फैलिएको एउटा पाहाड छ यो पाहाडको सेरोफेरोमा चाहिँ मङ्गोलहरू उत्पत्ति भएको भनेर चाहिँ विज्ञानले भनिसकेको कुरा हो र यसलाई 1,10,00,000 वर्ष नै किन भन्नु पऱ्यो भन्दाखेरि तपाईँ हामी दमक बेलुका दमकबाट गाडी चढेर बेलुका चढ्यौँ भने बिहान चाहिँ तपाईँको बुटवल भन्ने सहर पुऱ्याउँछ त्यो बुटवलदेखि 2 किलोमिटर मासतिर जानुभयो भने पाल्पाको दोभान भन्ने ठाउँ छ त्यो पाल्पाको दोभान भन्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँनिर एउटा 1980 1980 चाहिँ त्यहाँनिर बाँध बनाउने प्रक्रिया सुरु गर्दाखेरि त्यहाँ एउटा दाँत भेट्यो जुन दाँतलाई चाहिँ अहिले हनुमान ढोका परिसरको पुरातात्विक विभागमा काठमाडौँमा छ त्यो त्यहाँ राखेको छ तपाईँले अहिले पनि गएर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ त्यो दाँतलाई चाहिँ अमेरिकन वैज्ञानिक र रसियन वैज्ञानिकहरूले चाहिँ तपाईँको त्यसको डिएनए परीक्षण गर्दाखेरि जसको आयु चाहिँ 1,10,00,000 वर्ष पुरानो भन्यो होइन त्यो डिएनए परीक्षण गरिसकिसकेपछि अनि त्यसको डिएनएले फेरि परीक्षण गर्दाखेरि तपाईँको 96% त्यसको डिएनए चाहिँ फेरि तपाईँ हामी राई लिम्बू मेचे धिमाल गुरुङ मगर जुन छ नि मतवाली भन्ने समुदायलाई चाहिँ त्यो डिएनए चाहिँ त्यसरी चाहिँ मेल खायो मेल खाने बित्तिकै के भयो भन्दाखेरि विज्ञानको आधारमा मानव उत्पत्तिको कालखण्ड 1,40,00,000 वर्षदेखि 80,00,000 वर्षभित्र त्यो दाँतको आयु 1,10,00,000 वर्ष र उत्पत्तिको हिसाबले तपाईँ हामी यहीँ उत्पत्ति भएको भन्ने कुरो चाहिँ आयो त्यो माटोबाट उत्पत्ति भएको भन्ने कुरा आयो एप टु मेनको कुरा चाहिँ मङ्गोल वर्णको मान्छेहरू चाहिँ यही माटो यही धरतीमा उत्पत्ति यानि कि एसियाको यो रिजनल एरियामा चाहिँ हामी मङ्गोलहरूको उत्पत्ति भएको भन्ने कुरो चाहिँ प्रुफ भइसकिसकेपछि तपाईँ हामी जो विल्सन विक्रम राईले भन्छ नि नाक थेप्चे आँखा चिम्सेहरू भन्छ नि यो समुदायहरू चाहिँ यहीँ उत्पत्ति भएको भन्ने कुरो चाहिँ प्रमाणित भइसकेको अवस्था होइन त्यसपछि 80,00,000 वर्ष अगाडि चाहिँ कोकसिया जुन अहिले युरोप महादेशमा पर्छ ब्ल्याक सी र क्याप्सिकन सी भन्छ जुन त्यस बिचमा चाहिँ एउटा ककसिस भन्ने एउटा पहाड छ त्यो पहाडमा चाहिँ आर्यहरूको चाहिँ आजभन्दा 80,00,000 वर्ष अगाडि उत्पत्ति भएको भन्ने कुरो चाहिँ विज्ञानले पुष्टि गरेको कुरा होइन त्यसै कारणले गर्दाखेरि उनी अब आर्यहरू विशेष कसरी चिन्ने भन्दाखेरि गोरो वर्णको छालाको हिसाब रङको हिसाब कुरा गर्ने भने गोरो वर्णको र उनीहरूको रिजनल हिसाबको क्षेत्रको कुरा गर्ने हो भने उनी युरोप महादेशमा उत्पत्ति भएको कारणले गर्दाखेरि एउटा मङ्गोल तपाईँको मङ्गोल एसियन पिपल आर्य युरोपियन पिपल र निग्रो
अफ्रिकन पिपुल भनेर चाहिँ यसरी चाहिँ अफ्रिका तपाईँ युरोप र एसिया तिनवटा महादेशमा तिनवटा समयमा तिनवटा डिएनए भएको मान्छेहरू चाहिँ संसारमा उत्पत्ति भएको छ भनेर चाहिँ विज्ञानले पुष्टि गरेको कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनले भन्नु खोजेको होइन, यो विज्ञानले पुष्टि गरेको कुरा हो। त्यस कारणले गर्दा अहिले पनि यो कुरोहरू तपाईँले चाहिँ गुगलमा गएर सर्च गर्नुभयो भने पाउनुहुन्छ। पहिला जापाटाइक सेमिटिक र हेमिटिक भन्थ्यो भने अहिले आएर मङ्गोलाइट नेगोइट र ककोसियन भनेर पनि भन्छ। तपाईँले त्यो गुगलमा गएर सर्च गर्नुहोस्, मङ्गोलाइट भनेर सर्च गर्ने बित्तिकै तपाईँ हाम्रो विशेष गरेर राई लिम्बू मेचो धिमाल यानि कि कोरिया जापानको मान्छेहरूको जस्तोको अनुहार आउँछ त्यो। त्यस कारण अनि त्यहाँदेखि तपाईँले नेग्रोइट भनेर गर्नु भने मभन्दा अलिक कालो मान्छे हुन्छ नि, मभन्दा कालो मान्छेहरू आउँछ त्यसरी सर्च गरेर हेर्नु होइन। अनि अर्को अब गोराहरू विशेष गरेर बाहुन छेत्री चाहिँ नेपालमा आएर कालो भइसकेको गोराहरू हामी कुहिरेहरू भन्छौँ नि, उनीहरू त्यसरी चाहिँ ककोसिन भनेर हामीले सर्च गरेको त्यो यो भन्ने कुरो चाहिँ के यो मैले तपाईँहरूलाई अहिले यहाँनिर भनिराख्नु कारण अब तपाईँलाई लाग्न सक्छ मङ्गोले आफ्नो नीति आफ्नो निर्देशन कुराहरू गर्छ होला यो कुरा गर्छ होला भने, तर यहाँ आएर त कख पो पढाउनु थाले एमएन म्यान पो पढाउनु थाले भने तपाईँले सोध्नुहुन्छ त्यो अनाथ नलिनु, किनकि यो बेसिकली कुरा यो तपाईँ हामीले यो कुरा चाहिँ अन्य मुलुकहरूमा विदेशमा चाहिँ तपाईँको यो कुराहरू चाहिँ पाँच क्लास पढ्ने विद्यार्थीले पढिसकेको हुन्छ, किनकि संसारमा तिनवटा मान्छे तिन वर्णको मान्छे छ भनेर, अनि कहाँको उसको ओरिजिन उसको उत्पत्ति थलो कहाँ कहाँ भन्ने कुरो बुझिसकेपछि यो देश कसको रहेछ त्यो देश कसको रहेछ भने त्यो हिसाबले उसले बुझिसकेको छ। तर नेपालमा चाहिँ यो कुरो पढाइ हुँदैन, नेपालमा चाहिँ पढाउँदैन। नेपालमा अहिले आएर चाहिँ पहिला मैले पनि सात क्लासमा चाहिँ पढाइ थिएँ, हेर्नुहोस् सात क्लासमा चाहिँ सामाजिक शिक्षा भन्ने एउटा हामीले पढ्थ्यौँ, पुरानो कोर्स हो यो, पुरानो सिलेबल अनुसार पढ्दाखेरि चाहिँ मैले मङ्गोल आर्य लिब्रो चाहिँ होइन त्यतिखेर जापाटाइज सेमिटिक र हेमिटिक भन्ने कुरो चाहिँ पढेको, अहिले आएर चाहिँ त्यो सिलेबलबाट हटाइदिएको छ। अहिले हटाइदिइसकेपछि अनि यो किन हटाउनु पऱ्यो भन्दाखेरि यहाँ के भयो भन्दाखेरि यसरी मान्छेको तिन वर्ण कहाँ उत्पत्ति भयो भन्ने कुरो चाहिँ डिटेलमा तपाईँ हामीले सबले चाल पाएको थियो भने त तपाईँ हामी यो माटोको के रहेछौँ भन्ने कुरो चाहिँ प्रमाणित भइसक्यो, अनि बाहुन छेत्री कहाँको रहेछ भन्ने कुरो पनि प्रुफ भइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो सिलेबल हटाइसकेपछि हामीले नबुझेको, तर अहिले आएर मास्टर डिग्रीमा चाहिँ यो फेरि पढाइ हुन्छ। अहिले मास्टर डिग्रीको पनि तपाईँको सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी लिनेहरूले चाहिँ समाजशास्त्र र मानवशास्त्र भन्ने विषय पढेर जाने मान्छेहरूले चाहिँ यो विषयमा पढ्नु खोज्छ, डिटेलमा जानु पऱ्यो, किनकि त्यो मास्टर लेभल भनेको इन्टरनेसनल लेभल हो नि त, त्यो त नेपालको परिवेशमा मात्र पढाइ हुने कुरा आएन होइन, त्यो त संसार मास्टर डिग्रीको पढिसकिसकेपछि संसारलाई उसले चाहिँ एक किसिमले बुझिसकेको हुनुपर्छ। अनि हामी चाहिँ बाहुनले भने जस्तो 4036 वर्णको कुरामा अड्क्यौँ भने त 33 वर्ण कहाँबाट ल्याउने फेरि होइन, किनकि बाहुनले चाहिँ के भन्छ भने 36 वर्णको कुरा गरिदिन्छ उसले त होइन, अनि अब विज्ञानले भन्छ त्यहाँ के अरे 3 भन्छ अनि बाहुनले भन्छ 36 भन्ने बित्तिकै अनि फेल हुने कुरा आयो। त्यस कारणले गर्दाखेरि अहिले आएर मास्टर डिग्रीमा चाहिँ यो पढाइ हुन्छ, मास्टर डिग्री पनि अब तपाईँको यता कमर्स लिएर पढ्नेहरूले एजुकेसन लिएर पढ्नेहरूले त्यो जुन विषयमा चाहिँ पढाइ हुँदैन, कुन लिएर विषय लिएर पढ्नु भन्नु चाहिँ कि सोसियोलोजी होइन एन्थ्रोपोलोजी लिएर पढ्नेहरूले चाहिँ यो विषयमा पढाइ हुन्छ अहिले चाहिँ आएर। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो हो, हामी के रहेछौँ यो माटोको ओरिजिन यो माटोको उत्पत्ति रहेछौँ भन्ने कुरो तपाईँहरूले बुझ्नु पऱ्यो होइन। अब यो त भयो सांसारिक कुराहरू, संसारमा संसार विज्ञानले पुष्टि गरेको कुराहरू यो, अब नेपालको कन्टेक्स्टमा मात्र कुरा गरौँ अब होइन, किनकि अब कुरा गर्दै जाँदा संसारको कुरा निकाल्नु थाल्यो भने त समय धेरै लाग्छ होइन। नेपालको विषयमा कुरा गर्दाखेरि मैले यो नेग्रो भन्ने कोलम चाहिँ मेटाएँ है, अब यो नेग्रो भन्ने कोलम मेटाएँ मैले, अब यसो विचार गर्नुहोस् न, अब हप्सीहरू त पाइँदैन नि त नेपालमा होइन, हप्सी त छैन। अब हामीले पढ्नु हामीले बुझ्नुपर्ने कुरा भने पढ्नुपर्ने होइन बुझ्नुपर्ने कुरा भनेको दुईवटा वर्ण दुईवटा रेस दुईवटा अस्तित्व भएको दुईवटा मान्छेको विषयमा दुईवटा धर्म दुईवटा रेस सबै कुरो दुईवटा अब हामीले बुझ्नुपर्ने। अब विज्ञानको पुष्टि विज्ञानले प्रमाणित गरेको आधारमा तपाईँ मङ्गोलहरू चाहिँ यही माटोको उत्पत्ति यानि कि मूलवासी हौँ भने आर्य जो बाहुन छेत्री छ त फेरि नेपालमा होइन, पिउनदेखि हाकिमसम्म ऊ आफै छ त फेरि होइन, सबै हालिमाली उसले नै गरिरहेको छ, यो कसरी सम्भव भयो त के भयो त के कारणले यस्तो भयो त भन्ने कुरोहरू चाहिँ तपाईँ हामीले बुझ्नु पऱ्यो। त यसरी बुझ्दाखेरि अब यो कुराहरू चाहिँ फेरि विशेष गरेर तपाईँ हाम्रो थुतुरवेदमा तपाईँ हाम्रो संस्कारमा तपाईँ हाम्रो थुतुरवेदले पनि के भन्छ भन्दाखेरि विशेष गरेर तपाईँ हाम्रो एउटा संस्कार छ नि, अहिले त त्यो संस्कार पनि लोप हुँदै गइरहेछ होइन, त्यो संस्कारमा चाहिँ जस्तै अब हाम्रो पुर्खाहरूले चाहिँ हिजो के गर्थ्यो भन्दा तपाईँ हामी मर्दाखेरि चाहिँ जङ्गलको किनारमा या बारी घुरेलमा चाहिँ गाड्ने चलन थियो नि, किन भन्दाखेरि यो माटोको उत्पत्ति यहीँ बिलाउनु पर्छ भन्ने खालको त्यो मान्यताअनुसार गाडेको
तर बाहुन छेत्रीलाई जहिले पनि लगेर खोलाको किनारमा किन डोलाइन्थ्यो भन्दाखेरि ऊ यहाँको उत्पत्ति होइन, जुन ठाउँबाट आएको थियो जलेर खरानी पनि त्यतै जाओस् है भनेर चाहिँ त्यो त्यो खालको संस्कार हो बचाउनु खोजेको नि त। त्यो संस्कारले भन्नु खोजेको कुरा त्यो होइन, जलाएर के फाइदा हुन्छ, गाडेर के फाइदा भन्छ हुँदैन भन्ने कुरा आएन। त हाम्रो कति कुरो संस्कारहरू अब मौखिक रूपमा पनि आयो, लिखित रूपमा नभएको कारणले गर्दाखेरि हामीले त्यो बुझ्नु गाह्रो पऱ्यो होइन। त्यो पनि हो र अर्को कुरो के छ, त्यो त हाम्रो संस्कारको कुरा आयो। अर्को कुरो के छ भन्दाखेरि बाहुनले नै भनेको छ होइन, बाहुनले नै लेखेको छ, बाहुनले नै भनेको कुराहरू चाहिँ अघि नै एकजना साथीले भनिहाल्नुभयो के अरे 2018 सालमा चाहिँ राममणि दीक्षित अहिलेको कनकमणि दीक्षितको पुर्खा राममणि दीक्षितले चाहिँ एउटा भलो कुराको नमुना भन्ने एउटा चाहिँ कविता लेखेको छ क्या। त्यो कवितामा चाहिँ उसले के भनेको छ भन्दाखेरि यो देश भनेको जङ्गली भुस्तिक्री पाखे खर्पनी स्वाठेहरूको, राखिदेऊ भगवान् यिनीहरूलाई यसै गरी, यिनीहरू सुत्रे हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल जोड्दा बाहुन छेत्री उसले जोड्नु, मतवाली कवै नहुनु भनेर भनेको छ। भन्नुको मतलब के भन्दाखेरि यो देश चाहिँ कसको रहेछ भन्दा जङ्गली भनेको राउटे कुसुन्डा होइन, तपाईँ हाम्रै मङ्गल, अनि भुस्तिग्रे भनेको राई लिम्बू होइन, सुरासुरी हुन्छ नि त, झगडा गर्नुमा अलिक माहिर हुन्छ त्यो हो नि त। अनि खर्पनेहरू भनेको चाहिँ नेवारहरू कुरा होइन, पाखेहरू भनेको मेचे धिमाल होइन, सतार सन्थालीहरूको कुरा यसरी चाहिँ भन्यो होइन, स्वाठेहरू भनेको होइन, स्वाठेहरू भनेको गुरुङ मगर, यसरी चाहिँ इङ्गित गर्नु खोजेको हो नि त। त्यसरी इङ्गित गर्नु खोजेको हुन्छ यो देश कसको रहेछ, तपाईँ हाम्रो रहेछ भन्ने कुरो बाहुनले नै भन्यो। हेर्नुहोस् है, बाहुनले नै बक्कैदा रूपमा भनेछ। अहिले त युट्युब च्यानलमा अहिले तपाईँले सर्च गरेर हेर्नुभयो भने 2-4 बाहुनले त प्रत्यक्ष भनेको थियो। एउटा तपाईँको डेनमार्क होइन भाइ, राजदूत, डेनमार्कको राजदूत चाहिँ सिधै एउटा राईहरूको प्रोग्राममा, यो नेपाल भनेको त उहाँहरू जस्तो राई लिम्बू दाजुभाइहरूको, हामी त बाहिरबाट आएको आगन्तुकहरू भनेर सिधै भनेको छ होइन। त्यस्तो कारणले गर्दाखेरि यो देश कसको रहेछ भन्ने कुरा आयो होइन। अब फेरि अर्को कुरो, यो देश त हाम्रो हो, बाहुन छेत्री बाहिरबाट कसरी आयो त भन्ने कुरा, कसरी आयो भन्ने कुरोमा चाहिँ विशेष गरेर अब यो बाहुनवाद भन्ने पुस्तकमा नि बाहुनले नै लेखेको छ, अरुण बराल होइन, बाहुनले नै लेखेको। यसमा पनि तपाईँले हेर्नुभयो भने बाहुनहरू कसरी आएको, उसको धर्म, उसको संस्कार, उसको संस्कृति के भन्ने कुरो सबै स्पष्ट रूपमा लेख्दैछ। त के भने यो इभिडेन्सहरू तपाईँले पढ्नु चाहिँ पऱ्यो होइन, बुझ्नु चाहिँ पऱ्यो। र अहिले आएर 9 क्लासमा पनि तपाईँको बाहुनले नै एउटा कविता लेखेको छ। हेर्नुहोस् त्रिपाठी छ, वासुदेव त्रिपाठी भन्ने मान्छेले एउटा कविता लेखेको छ, सय रङ इन्द्रेणीको भनेर, सय रङ इन्द्रेणी भनेर चाहिँ एउटा क्लास 9 है नेपाली पढाएको। उसमा के लेखेको छ भने यो चाहिँ अब पहिलो दोस्रो तेस्रो चौथो अनुच्छेदमा चाहिँ के लेखेको छ भन्दाखेरि एउटा कविताको उसमा नेपालमा चाहिँ को बस्दा रहेछ भन्ने कुरो चाहिँ त्यसलाई चाहिँ इङ्गित गर्नुको लागि के भनेको जान्दा कि आर्य मङ्गोल खस किराती थारू यादव सुरवीरको भन्नुको, मतलब यो देश चाहिँ कसको रहेछ भन्ने कुरो चाहिँ यहाँनिर आर्य मङ्गोल भन्ने कुरो आयो नि त। किन यहाँ राई लिम्बू छेत्री बाहुन आदिवासी भन्ने कुरो लेखेन त उसले, आर्य मङ्गोल किन लेखे भन्ने कुरो आयो नि त यहाँ। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु, यो कसले लेखेँ भन्दाखेरि फेरि मङ्गोलले लेखेको होइन, यो वासुदेव त्रिपाठी भन्ने बाहुनले नै लेखेको। अनि हामी चाहिँ अब मङ्गोल के हौँ भने, मङ्गोल भनेको मङ्गोलियन अरे, अनि मङ्गोल भनेको एउटा पार्टी अरे भनेर चाहिँ बुझिरहेको अवस्था, त्यो चाहिँ नबुझिदिनु होला है। र यसरी अनि अब इन्डियामा चाहिँ विशेष गरेर इन्डियामा चाहिँ कसरी आयो, इन्डिया र नेपालको परिवेश एउटै हो होइन, इन्डियाको राजनीति र नेपालको राजनीति पनि एउटै भएको कारणले गर्दाखेरि इन्डियाको जम्मा 5 बाहुनहरूले नै लेखेको छ। जस्तै इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले पनि आफ्नो किताबमा लेखेको छ, बाहुनहरू आयतित हो भनेर होइन। तपाईँको यस राधाकृष्णन भन्ने एउटा बाहुन छ, दक्षिण भारतको एउटा लेखक, त्यसले पनि हामी हिन्दू जो ब्राह्मणवादहरू चाहिँ उनीहरू चाहिँ आयत यो देश यो माटोको होइन भनेर भनेको छ होइन। अब तपाईँको हिन्दुत्व लेख्ने एउटा भिरी सावकर भन्ने एउटा बाहुन छ, हिन्दुत्व भन्ने 1922 लेख्ने उसले एउटा हिन्दुत्व भन्ने किताब लेखेछ। त्यो किताबमा पनि उसले चाहिँ के लेखेछ भन्दाखेरि ब्राह्मण धर्म यानि कि हिन्दू धर्म भन्नेमा जुन धर्म छ, हिन्दू भन्ने संस्कार छ, जुन हिन्दूवाद छ, त्यो चाहिँ बाहिरबाट आयोजित हो, यो माटोको उत्पत्ति होइन भनेर इन्डियामा लेखेको छ होइन। अम्बेडकरले पनि त्यो कुरो स्पष्ट रूपले लेखेछ, हिन्दू चाहिँ धर्म नभएर बाहुनहरू चाहिँ विदेशी हो भन्ने कुरो उसले लेखेको कुरा छ। र अनि अर्को तपाईँको 2008 चाहिँ तपाईँको इन्डियामा चाहिँ एउटा सर्वे गर्यो, डिएनए टेस्ट गरेको छ, जुन डिएनए टेस्ट गर्दाखेरि चाहिँ जुन त्यहाँको मूल निवासीहरूले गरेको डिएनए टेस्टमा चाहिँ तपाईँको 85% त्यहाँको बाहुन छेत्रीको डिएनए चाहिँ 85% चाहिँ
कहाँ भन्दाखेरि युरेसिया भने मतलब युरोपको मान्छे जुन गोराहरूसँग चाहिँ मेल खाएको छैन, त्यहाँको बाहुन क्षेत्रको डिएनए र गोराहरूको डिएनए चाहिँ म्याच खान्छ। 85% चाहिँ डिएनए म्याच खाने बित्तिकै के भयो भन्दाखेरि त्यो यहाँको लोकल होइन, उसको ओरिजिन उसको उत्पत्ति थलो चाहिँ कहाँ रहेछ भन्दाखेरि बाहिरबाट रहेछ भने 2008 सालमा चाहिँ यो गरेको। र अब अर्को एभिडेन्सको रूपमा तपाईँले ल्याएको छु मैले यो भोल्गादेखि गङ्गासम्म भन्ने किताब, हेर्नुहोस् है, यो किताब भनेको बाहुनले लेखेको, यो राहुल सांस्कृतन भन्ने एउटा मान्छे छ, मान्छे थियो भनौँ, यो मरेर गइसक्यो। यो मान्छेको चाहिँ बाहुन नाम चाहिँ केदारनाथ पाण्डेय हो, बाहुन उसको बाहुन नाम चाहिँ हिजो हिन्दूवादी अनुसार उसले आफ्नो नवरनको नाम चाहिँ केदारनाथ पाण्डे हो, तर उसले हिन्दूवाद चाहिँ राम्रो रहेनछ, यसले चाहिँ समाजमा उच निचको भेदभावको कुरा यो खत्तम रहेछ भनिसकेपछि उसले बुद्ध धर्म अँगालिसकेपछि उसले आफ्नो साहित्यिक नाम चाहिँ राहुल सांस्कृतन भनेर आयो। यसमा यो भोल्गादेखि गङ्गासम्म यो चाहिँ नेपाली भर्जनमा, हिन्दी भर्जनमा चाहिँ भोल्गा से गङ्गा तक भन्ने एउटा पुस्तक छ, हेर्नुहोस्, यो पुस्तक तपाईँले नेपाली भर्जनमा मैले देखाएको छु, यो उर्थाकार पनि हेमराज अधिकारी नै होइन। यो बुकमा चाहिँ के लेखेको छ भन्दाखेरि भोल्गा नदी भनेको अहिले युरोपमा पर्छ, होइन, युरोपको भोल्गा नदीबाट कसरी भाग्दै इन्डियाको यानि कि भारतको गङ्गा नदीसम्म आइपुग्यो भन्ने कुरो चाहिँ यहाँ स्पष्ट रूपमा लेखेको छ। यसमा चाहिँ तपाईँले म सारांश रूपमा चाहिँ के भन्छु भन्दाखेरि यसको अलिकति तपाईँलाई बुझ्नु सजिलो होस् भनेर यो सबै किताबै पढेर सुनाउनु त धेरै टाइम लाग्ला होइन, सारांशमा चाहिँ तपाईँलाई म के कुरा के भन्छु भन्दाखेरि विशेष गरेर आजभन्दा 4000 वर्ष अगाडि होइन 4000 वर्ष अगाडि चाहिँ जब हाइटी भन्ने ठाउँ यो भोल्गा नदीको किनार हाइटी भन्ने देशमा चाहिँ बाहुन छेत्री र त्यहाँको हाइटी साम्राज्य थियो, त्यतिखेर के भयो भन्दाखेरि विशेष गरेर बाहुन छेत्रीहरू चाहिँ अहिले पनि हाम्रो पुर्खाहरूले भन्छ नि होइन बाहुन छेत्रीको चाहिँ बाहुन छेत्रीलाई विश्वास नगर्नुहोस् है हजुर, बाहुन छेत्रीको चाहिँ कोखामा दारा हुन्छन् भनेर भन्छन्। किन भन्यो भन्दाखेरि बाहुन छेत्री त्यस्तो खालको धुर्त हुन्छ, त्यस्तो खालको षड्यन्त्रकारी हुन्छ नि त, त्यही कारणले गर्दाखेरि उसको चाहिँ विश्वास नगर्नु, ऊ चाहिँ जहिले पनि षड्यन्त्रकारी हुन्छ भन्नुको मतलब भित्रबाट चाहिँ त्यो दाराले पछाडिबाट खोज्ने हो नि त, कोखामा दारा भएको होइन, देखाउन लुकाएर राखेको हुन्छ नि हजुर। यसरी नै 4000 वर्ष अगाडि हाइटी साम्राज्यमा उनीहरू बसिरहँदाखेरि खालि त्यस्तै खालको नीति अप्नाए, खालि षड्यन्त्र जाल झेल समाजमै अशान्ति मताइसकिसकेपछि 4000 वर्ष अगाडि कुरा हो, त्यतिखेर अहिलेको जस्तो कानुन अहिलेको जस्तो जेल भन्ने कुरो थिएन, अनि के भन्थ्यो भन्दाखेरि सजाय सुनाउँदाखेरि गाउँ निकाला गर्ने, देश निकाला गर्ने होइन सबै त्यो खालको सजाय दिन्थ्यो नि त, अनि फेरि एकजनाले मात्र त्यसरी गरेको थियो भने त अलग कुरो थियो, अब एउटा समाज एउटा झुन्डले नै त्यो गरेपछि चाहिँ अनि त्यहाँदेखि हाइटीहरूले चाहिँ त्यहाँबाट खेदाउनु बाध्य भयो, उनीहरू त्यहाँबाट भाग्दै तपाईँको इरानमा आएर चाहिँ यिनीहरू 400 देखि 500 वर्ष लगभग 400 देखि 500 वर्षसम्म इरानमा बसेको इतिहास इतिहासमा नि के इरानमा त्यो खालको गतिविधि गरिसकेपछि अहिलेको भारत सानो बुद्धि भए तापनि पहिलाको भारत भन्ने बित्तिकै अफगानिस्तान पाकिस्तान यो अहिलेको इन्डिया सबै एकै ठाउँ थियो क्या, नेपाल तपाईँको यो सबै एरिया चाहिँ भारतवर्ष थियो, यो एरियामा चाहिँ यिनीहरू आएको भनेको चाहिँ 3500 वर्ष 1500 BC 3500 वर्ष अगाडि चाहिँ यो गङ्गा नदी यानि सिन्धु घाटीको सभ्यतालाई तहस नहस गर्दै गर्दै 3500 वर्ष अगाडि चाहिँ इन्डियामा आएको थियो, इन्डियामा प्रवेश गरेको चाहिँ इतिहास छ। इन्डियामा त्यो मोहनजोदडो र हडप्पा भन्ने तपाईँले सभ्यता पढ्नुभयो होला, त्यो सभ्यतालाई तहस नहस गर्दै आएको इतिहास चाहिँ पाइन्छ। र इन्डियामा यिनीहरू प्रवेश गर्दाखेरि कसले सहयोग गर्यो भन्दाखेरि विष्णु भन्ने एउटा क्षेत्रपति एउटा राजाले चाहिँ त्यो बाहुन छेत्रीलाई सहयोग गरिसकेपछि त्यो विष्णुलाई चाहिँ अहिले यिनीहरूले एउटा देउताको रूपमा चाहिँ मान्छ होइन, विष्णु भनेर विष्णु ब्रह्मा विष्णु महेश्वर भनेर भन्छ नि, त्यो विष्णु भन्ने मान्छेले चाहिँ सहयोग गरेका छन्, त्यसको गुण चुकाउँदै अहिलेसम्म चुकेका छन् कि विष्णु चाहिँ एउटा देउता हो, त्यस कारणले गर्दाखेरि यो विष्णु भन्ने मान्छेले त्यहाँनिर बस्नु दिइसकिसकेपछि के गर्यो भन्दाखेरि त्यतिखेर उसले चाहिँ एट्याक गरिसकेपछि अनि सबैको धन सम्पत्ति अन्न बाली सबै लुटिसकेपछि अनि खाँदो खायो नखाएको चाहिँ अनि ठुल्ठुलो होम अहिले तिनीहरूले होम पोल्छ नि होइन तपाईँको अन्न हालेर त्यहाँनिर के भन्छ भन्दाखेरि हाम्रो गऱ्यो भने त तेरो सर्वनाश होस् भन्छ के भन्छ संस्कृतमा भने हामीलाई थाहा हुँदैन,
हामी पनि होम भन्यो स्वाहा भन्यो हाल्यो स्वाहा भन्यो हाल्यो होइन तैँ स्वाहा होस् भनेको कि के भनेको थाहा छैन स्वाहा भन्यो पोलि सबै अनि अन्नपानी त्यसरी पोलिसकिसकेपछि घरमा खाने दाना नभएपछि त अनि भोलि भोकमारी लाग्छ अनि भोकमारी लाग्यो भने के गर्ने भन्दाखेरि त्यो बाहुन क्षेत्रको शरणमा जाने होइन त भएको त्यही होइन त्यसै गरी के गर्यो भने लुटेपात गरेको अन्न सम्पत्ति सबै जलाइदिइसकेपछि बाहुन क्षेत्रले आफ्नो लागि मात्र राख्यो अनि राखेर अनिकाल भएपछि त अनि जसकोमा अन्न छ त्यसकोमा जानु पऱ्यो होइन गुहारमा नै ल तपाईँले जे भन्यो त्यही मान्छु भनेर यसरी चाहिँ त्यो नीति त्यो अहिलेसम्म आइरहेको छ. अब अहिले हाम्रै समाजमा नि कति दाजुभाइहरूले कति साथीहरूले नबुझेर त्यो गरिरहेको हो त यो र यसरी 3000 के अरे 3500 वर्ष अगाडि इन्डियामा प्रवेश गरिसकेपछि अब इन्डियातिरको कुरा पनि नजाउँ फेरि होइन इन्डियामा पनि अब इन्डियाको कुरा अब त्यसमा त अब धेरै छन् होइन. अब मात्र के गर्दा नि नेपालको नेपाली तपाईँ हामीले नेपाली राजनीतिको कुरा गर्नु परेको कारणले गर्दाखेरि अब नेपालको कन्टेक्स्टमा नेपालमा चाहिँ कहिले आयो त अब नेपालमा आएछ नेपालमा मैले अब कहाँ कहाँबाट युरोपबाट जोड्दै जोड्दै नेपालमा ल्याउनु कारण चाहिँ नेपालको लागि चाहिँ बुझ्नु सजिलो होस् भनेर नेपालमा कसरी आयो त यो यथार्थ इतिहास हो हेर्नु यो इतिहास चाहिँ बाहुन क्षेत्रीले अहिलेसम्म लेखेको छैन त नेपालमा आएको छन् बुझ्नै पर्दो रहेछ 1495 हेर्नुहोस् है 1495 AD भनेपछि अहिले भनेको 2021 अब हिसाब गर्नुहोस् कति भन्दाखेरि 526 वर्ष भयो नेपालमा बाहुन क्षेत्री पहिलोचोटि आएको रहेछ. तपाईँ हामी यहीँ यही माटो उत्पत्ति हो विज्ञानले भनिसक्यो बाहुन क्षेत्री आएको 561 वर्ष मात्र भयो ए 526 वर्ष मात्र भयो र यिनीहरू सुरुमा आउने भनेको शाहहरू राजस्थानको चितौडमा चाहिँ यो शाह वंशहरूले चाहिँ राज गर्थ्यो. त्यतिखेर अकबर मतलब मुगल सम्राटले चाहिँ 1495 चाहिँ एट्याक गर्यो त्यहाँनिर होइन त्यो मुगल जुन बाबरीहरू जुन छ नि अकबरहरूको अहिले हुमायूँहरूको इतिहास पढ्छौँ नि तपाईँ हामीले सुन्छौँ नि हजुर 1495 चाहिँ राजस्थानको चितौड भन्छ त्यो ठाउँमा एट्याक गरिसकेपछि के गर्यो भन्दाखेरि त्यहाँबाट उनीहरू भाग्नु बाध्य भयो बाहुन क्षेत्र भाग्नु बाध्य भयो बाध्य भएपछि ऊ भागेर चाहिँ कता गयो भन्दाखेरि अब उता फेरि अफगानिस्तानतिर जाउँ भने त्यता पनि जाने सम्भव भएन किनकि मुसलमानकै राज्य थियो. अनि कता आयो भन्दाखेरि अनि यता मासतिर झऱ्यो मासतिर चढ्यो नि चढ्दाखेरि अनि अब तपाईँ हामी मङ्गोल पुर्खा जो सोझा साझा होइन सबै मङ्गोलै मङ्गोल मिलेर बसेको उच निचको कुरै थिएन सबै समानता भातृत्वको भयो होइन स्वतन्त्रताको कुरा थियो. त्यो ठाउँमा यिनीहरू पहिलोचोटि आएको भनेको शाहहरू चाहिँ शाहहरूको भारे भुरे भनौँ न सबै शाह राणा सबै त्यतिखेर छेत्री बाहुन बिर्सेर छेत्री बाहुन चाहिँ भागेर चाहिँ पहिलोचोटि आयो होइन. अनि फेरि दोस्रो झुन्ड 1556 चाहिँ फेरि दोस्रो झुन्ड आयो राणाहरू भनौँ न होइन राणाहरू फेरि दोस्रो झुन्ड आयो. अब त्यसको ठिक्क अब यो भनेको 61 वर्षपछि शाहराको पहिलोचोटि बाहुन क्षेत्री आएर घुसेको र दोस्रोचोटि घुसेको भनेको लगभग 61 वर्षको तलमाथि 61 वर्षभित्रमा आउने जाने क्रम त जारी नै रह्यो होइन. तर विशेष गरेर मेन मेन झुन्डको कुरा गर्दाखेरि आउने भनेको 61 वर्षमा यो दुई झुन्ड आइसकेपछि 1559 चाहिँ पहिलोचोटि तपाईँ हाम्रो राजा घले राजाको टाउको उठाउनु गर्नु चाहिँ सफल भयो कहाँ भन्दाखेरि पश्चिम त्यो तपाईँको भिरकोटबाट छिरेको मान्छे पश्चिम लमजुङदेखि यतापट्टि तपाईँको लिगलिगकोटमा चाहिँ उनीहरूले चाहिँ घले राजाको टाउको ठन्काउनु सफल भयो. घले राजाको टाउको ठन्काउनु कसरी सफल भयो भन्दाखेरि शाहको तर्फबाट द्रव्य शाह भन्थ्यो होइन र गणेश पाण्डे अनि नारायण अर्याल यो दुईजना मान्छे चाहिँ गोर्खाकै मान्छे फेरि गोर्खामा अहिले पनि तिनीहरूको त्यो पुर्खा अहिले पनि भन्छ हिजो अस्ति बाबुराम भट्टराईले भनेको थियो बाबुराम भट्टराईले एउटा इन्टरभ्यूमा के भनेछ भन्दाखेरि त्यतिखेर अब घलेहरूलाई घले राजा घलेहरूलाई ठुन्काउनुको लागि घलेहरूलाई त्यस्तो त ठुन्काउनु त्यो राज्य कब्जा क्याप्चर गर्नुको लागि पृथ्वीनारायणको शाह पृथ्वीनारायण शाहको पुर्खालाई चाहिँ गणेश पाण्डे र नारायण अर्याल भन्ने मान्छेले चाहिँ सघाएको थियो त्यो त्यतै हाम्रै गाउँतिरको भनेर उसले भनेछ क्या त्यो तपाईँले हेर्नुभयो त्यो बाबुरा के अरे बाबुरामले एउटा इन्टरभ्यू त्यो नारायण अर्याल र गणेश पाण्डे भन्ने मान्छे दुईजना मान्छेले चाहिँ त्यो द्रव्य शाहलाई शाह वंशको द्रव्य शाहलाई चाहिँ सहयोग गर्यो. सहयोग किन गर्नु पऱ्यो भन्दाखेरि त्यो त बाटोघाटो देखाउनु पऱ्यो नि त होइन कुना काप्चा कता छ यहाँ भिर छ यो सबै देखाउनुको लागि चाहिँ त्यो दुईजना बाहुन भनौँ न विशेष गरेर राणाको तर्फबाट गणेश पाण्डे नारायण अर्याल बाहुनको तर्फबाट र शाहको तर्फबाट के अरे द्रव्य शाह यो तिनजनाले चाहिँ
भले राजालाई विशेष गरेर के गर्यो भन्दाखेरि दुईजना बाहुन लोकल भएको कारणले गर्दाखेरि भित्र पसेर महाराज हजुर तपाईँलाई यो एकदम राम्रो सल्लाह दिने एउटा साथी आउनु भएको छ मान्छे आउनु भएको छ तपाईँले दर्शन भेट दिनु पऱ्यो भने बेलुका पाएको साँझ पक्क जाँदाखेरि ल ठिकै छ त राम्रो अब देशको विकासको लागि होइन देश राज्य विस्तारको लागि चाहिँ राम्रो सल्लाह दिन्छ भने त बुझ्नु पऱ्यो भनेर यसरी अब साँझ पक्क होइन निहत्ता त हुन्छ साँझ पक्क खाना खाने बेला सुत्ने बेला को त हात हतियार कोडो तरवालहरू बोकेर सुत्या हुँदैन खुकुरी बोकेर सुत्या हुँदैन अनि निस्किने हुँदाखेरि चाहिँ अनि सम्म काटेर चाहिँ षड्यन्त्रपूर्वक काटेर मारेको इतिहास छ हेर्नु तर के गर्यो भन्दाखेरि द्रव्यशाहले कुदेर जितेको भनेर भन्यो होइन हामी त्यही इतिहास पढ्यौँ अहिलेसम्म त्यही थाहा छ के भन्दाखेरि द्रव्यशाहले कुदेर जित्यो भने अहिले पनि जानुहोस् त्यो गोर्खाको लिगली कोर्टमा अहिले पनि जानुहोस् साँच्चै भने त यस कुनै ठाउँ त यस्तो छ बाख्रा पनि लडिमर्छ त्यस्तो खालको अनाकाण्ड भिडियोहरू छ त्यस्तो ठाउँमा चाहिँ अब बाहिरबाट आएको विदेशीले चाहिँ कुदेर जित्यो भन्दाखेरि कहीँ सपोज पत्याउने कुरो हो होइन पत्याउने कुरो त होइन नि त सपोज मानौ यो इलामको यो कुना कन्दारामा चाहिँ झापामा जन्मेको मान्छे त्यहाँको इलामको मान्छेले जित्छलाई कुदेर त्यस्तो सम्भव हुन्छ कि किनकि त्यहाँको माटो गाटो भौगोलिक वातावरणले होइन वातावरण सबैले त इलामको मान्छेले सुइटेबल हुन्छ नि इलामको मान्छे साँच्चै हुनु भने घाँस काट्न जाँदा नि कुदेर जाँदा चाहिँ अस्ति म उहाँको गाउँमा गएको उहाँ एकातापा हो नि त उहाँ गाउँ एकातापा गएको उहाँ कुदेर कहाँ पुगिसक्नुहुन्छ मलाई चाहिँ म चाहिँ स्याँ हुँदैन झापाको मान्छे साह्रो पऱ्यो नि त मलाई होइन यस्तो अवस्थाहरू भन्नुको मतलब के भन्दाखेरि त्यहाँको भौगोलिक अवस्थाले हामीलाई सुइटेबल हुँदैन नि त किनकि मधेसमा जन्मेको मान्छे अब फेरि पाहाडको मान्छे चाहिँ दमकमा लिएर कुदाउँदाखेरि यहाँ मधेसको मान्छेले जित्छ किन भनेदेखि अहिलेको घामले सक्दैन होइन यस्तो वातावरण यो लजिक हामीले बुझ्नु पऱ्यो नि बाहिरबाट आएको द्रव्यशाले चाहिँ अब कुदेर जितेको त्यहाँको भालेहरूलाई अब अनि हामी पत्याइदिन्छौँ अहिलेसम्म त्यही छ हेर्नु त अहिले पनि दसैँमा जहिले पनि दौडेको दौड गर्छ नि लिगली कोर्टमा चाहिँ राजा को अरे अब त्यस्तो खालको यो के तपाईँ हाम्रो दिमागलाई माइन्डलाई चाहिँ डाइभर्ट गर्दैछ होइन उसले के भन्दैछ भन्दाखेरि कुदेर जितेको भन्दैछ अरे तेरो पुर्खालाई चाहिँ छमछम काटेर चाहिँ लिएको भन्यो भने बाउन्सी चाहिँ बाँकी रहन्छ यहाँ रहँदैन नि त होइन बाउन्सी चाहिँ छ तपाईँ हाम्रो छरछिमेकी बाँकी रहन्थ्यो त मेरो पुर्खालाई तैँले मारेर चाहिँ गरिसकेको थियो भने अहिले हामीले बाउन्सी चाहिँ बाँकी रहन्थ्यो रहँदैन तर के भन्छ त तपाईँ हाम्रो दिमाग माइन्डलाई चाहिँ डाइभर्ट गर्नुको लागि के हुन्छ कुदेर जितेको भन्यो त्यो चाहिँ झुटो कुरो यसरी घले राजाको टाउको चाहिँ अब सन् 1559 अब यसलाई विक्रम सम्बतको कुरा गर्दाखेरि चाहिँ 1616 होइन भदौ 25 गते चाहिँ 1616 भदौ 25 गते चाहिँ पहिलोचोटि घले राजाको टाउको ठुन गर्नुले सफल भयो तपाईँ हाम्रो पुर्खा गिर्नुको लागि त्यहाँदेखि चाहिँ तपाईँ हाम्रो दुर्दिन सुरु भयो त्यहाँदेखि तपाईँ हाम्रो मङ्गोल भाषा धर्म संस्कार संस्कृति राज्य चाहिँ उसले चाहिँ बिस्तारै खतम गर्दै गरेर ल यो अभियान चाहिँ उसले 1616 भदौ 25 गतेदेखि लिएर असोज 25 गतेसम्म चाहिँ एकलौटी रूपमा अभियान जारी गर्यो काटेर मार्यो मा काट्दै गयो एक महिनापछि असोज 25 गते चाहिँ के गर्यो भन्दाखेरि आफूले आफूलाई विजय भएको घोषणा गरेँ हेर्नुहोस् मैले जितेँ अब होइन राज्य क्याप्चर गरिसकेपछि त मैले जितिसकेपछि आफूले आफूले विजय भएको घोषणा गर्यो अनि त्यही पुर्खाको रगतमा चाहिँ उसले चाहिँ अक्षता मुसेर दसैँ भन्ने चाड चाहिँ उसले बनायो दसैँ त्यसरी किनकि बाउन्सेतले किन रातो टिका लगाउनु भन्दाखेरि तपाईँ हाम्रो पुर्खा गिरिएको तपाईँ हाम्रो समाजमा चाहिँ किन सेतो टिका लाउँछ किन पहिलो टिका लाउँछ भन्दा सेतो टिका लाउनु भनेको शान्ति चाहनु अहिले पनि युनाइटेड नेसन युएनको चिन्ह उसको झन्डामा चाहिँ सेतो रङ छ क्या उसले चाहिँ जहिले पनि सेतो परेवा उडाउँछ किन भन्दाखेरि सेतोको प्रतीक भनेको चाहिँ शान्तिको प्रतीक हो होइन हामी शान्ति चाहन्थ्यौँ हामी त्यतिखेर के भन्दाखेरि अब जस्तो अहिले हामी भेला भएको छौँ नि त यहाँ त कुनै हाम्रो हात हतियार छैन यहाँ गुटुङटुङ आएर चाहिँ कसैले बन्दुक उत्तर सारेर गोली हान्न थाल्यो भने हामी त हात उठाउँछौँ नि त होइन हजुर हामीलाई माफ गर्नु हाम्रो केही गल्ती छ माफ हामीले हात उठाउनुको मतलब हामी शान्ति चाहन्छौँ भनौँ त्यतिखेर हाम्रो त्यतिखेर बाहुन छेत्री चाहिँ रगतले मातेको थियो उसले चाहिँ रातो टिका लाउँदै हिँड्यो हाम्रो मान्छेले चाहिँ अब शान्तिको प्रतीक के लाउने भन्दाखेरि अनि दहीमा होइन त्यो चामल अक्षता मुछेर सेतो टिका लगाएको थियो हामी शान्ति चाहन्छौँ अनि पहिलो टिका लाउनु कारण के भन्दाखेरि आत्मसमर्पण गर्यो ल ठिकै छ तपाईँहरूले जेसुकै गरे पनि राज्य लिए तापनि तपाईँहरूको नीति जेसुकै बनाए पनि हामी मान्छौँ भनेर पहिलो टिका लगाएर यसरी आत्मसमर्पण गरेको अवस्था हो होइन तर ऊ चाहिँ के भन्दाखेरि रगतले मातेर उसले चाहिँ तपाईँ हाम्रो पुर्खाहरू गिर्दै अगाडि बढ्यो र यसरी भइसकेपछि अब यो विजय भन्ने कुरा आयो नि त होइन हामी ख्यालै गर्दैनौँ विजय भन्ने बित्तिकै के भन्दाखेरि विजय भन्ने बित्तिकै कसले हार्यो पराजय कसले गर्यो होइन नेपालको इतिहासमा कोही चाइनालाई जितेको कुनै इतिहास छ नेपालीहरूले होइन इन्डियालाई जितेको इतिहास छ छैन जित्ने को
बाहुन क्षेत्री हार्ने को तपाईँ हामी मङ्गोल, यो कुरो चाहिँ तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नु पऱ्यो। र अब त्यसो भन्दैमा फेरि अब अहिले आएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्छ भन्दाखेरि विशेष गरेर कालो टिका लगाउँछ। तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा एमएनओको नेता कार्यकर्ताले किन कालो टिका लगाउँछ, कतिमा चाहिँ हाम्रै मङ्गोल दाजुभाइले गाली गर्यो के भयो भन्दाखेरि अब बाहुन क्षेत्रीले चाहिँ रातो टिकामा लाउनु दिनु नि त होइन, म के अरे एमएनओले नेता कार्यकर्ताले चाहिँ किन कालो लाउनु पऱ्यो त भन्ने खालको कुरा। तर कुरो के भयो भन्दाखेरि यो घरमा मरिमराउ छ अरे होइन, यो घरमा मरिमराउ छ भने माथिल्लो घरले चाहिँ ड्याङ ड्याङ बाजा गाजा लाएर चाहिँ बिहे गर्नु मिल्छ या कुनै कार्य गर्नु मिल्छ? यहाँ लास उठाएको छैन, मिल्दैन कि सहिष्णुता भन्ने कुरो त त्यहाँ रहनु पऱ्यो नि त होइन, एक आपसमा तपाईँ हाम्रो सबै कुरो त मिल्नु पऱ्यो नि, किनकि छिमेकीलाई पर्दाखेरि छिमेकीलाई छिमेकीले साथ सहयोग गर्नु पऱ्यो नि, मर्दा पर्दा भन्छ नि त होइन, मर्दाको मलामी पर्दाको जन्ती होइन त्यही त। तर के भयो भन्दाखेरि हाम्रो पुर्खालाई डङ्की ड्याङ्गिडेर चाहिँ ऊ चाहिँ रातो टिका लगाइरहेको छ अनि हामीले चाहिँ त्यसको विरोध गर्ने कि नगर्ने भन्ने कुरो, भोलि उसले रातो टिका लाउनु छोड्छ भने हामीले पनि कालो टिका किन लाउनु, लाउने कुरो त आएन। तर के भयो भन्दाखेरि यहाँ त के भन्दाखेरि समाजमा तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो गिडिएको दिन चाहिँ तपाईँ हामी शोक मनाउनु पर्नेमा ऊ खुसियाली मनाउँछ भने त नमना त भन्नु त मिल पाइयो नि त होइन, तैँले यदि खुसियाली मनाउँछ भने त त्यसो गर्नु मिल्दैन, त्यसको विरोध म गर्छु भनेर कालो टिका चाहिँ हामी लाउनु पऱ्यो भन्ने कुरो हो क्या। तर विडम्बना के छ भन्दाखेरि एक्काइसौँ शताब्दीमा आएर चाहिँ अहिले आएर सोच्नुपर्ने कुरा के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट डक्टर गोपाल गुरुङजीले आफ्नो किताबमा लेख्नु भएको छ क्या, उहाँ नै हो, उहाँले के लेख्नु भएको छ भन्दाखेरि राजनीतिक चेतनाविहीनको मान्छे भनेको पशु मध्येको नि गधा भनेर भनेको छ। अनि म ठ्याक्कै सोच्छु यो लजिकलाई ठ्याक्कै कहाँ लागेर सोच्छु भन्दाखेरि ओहो कसरी भन्नु गधा भनेर भन्दाखेरि साँच्ची भन्नु यो विजय दशमीको बेलामा हाम्रो पुर्खाले गिडिएको दिन बाहुनले मात्र 2 केजी मासु ल्याउँछ होला हामी हो क्या भन्नु त 2 केजी नि ज्यादा हुन्छ, उसले के हुन्छ भन्दाखेरि है अहिले नै खाइहालिस् नत्र भने मासु खानु पऱ्यो भने त अर्को साल पुग्नुपर्छ तैँले भन्छ हेर्नु। तर हाम्रो पुर्खा हाम्रो दाजुभाइले यो दिन कति भन्दाखेरि 20 केले भन्दा ज्यादा मासु हुन्छ होइन, हो क्या भन्नु त दसैँ त हाम्रै हो जस्तो मानिरहेको हुन्छ, सुँगुरको बेग्लै हुन्छ, राँगा खसीको बेग्लै हुन्छ होइन, सबै जोड्दाखेरि 20 किलोभन्दा ज्यादा हुन्छ मासु। भन्नुको मतलब के भन्दाखेरि आफ्नै दाजुभाइ आफ्नै पुर्खाहरू मरेको दिन चाहिँ हामी खुसियाली मनाउने अनि पशु मध्येको गर्दा होइन त हामी, हो क्या भन्नु त हामीले हाम्रो पुर्खालाई खोइ चाहिँ सम्मान गरेको सम्मान गर्नु परेन, हाम्रो आफ्नै पुर्खाहरू चाहिँ मरेको दिन चाहिँ हामी खुसियाली मनाउने कस्तो खालको व्यवहार बनाइसक्यो अब बाहुन क्षेत्रीले त्यो खालको नीति अप्नाइसक्यो अनि हामीलाई थाहै छैन हामी चाहिँ नै दसैँ नै हाम्रो भनेर चाहिँ हामी नाचिरहेको अवस्था हुन्छ। वास्तवमा भने दसैँ हाम्रो दूर दिन हामीले हाम्रो पतन भएको दिन, अब हामीले यो संस्कारलाई चाहिँ हामीले अब बाइकट गर्नु पऱ्यो नि त होइन, यो संस्कारलाई हामीले बाइकट गर्नु पऱ्यो भन्नुको मतलब के भन्दाखेरि अब हामीले हाम्रो संस्कारलाई चाहिँ माया गर्नु पऱ्यो। हाम्रो संस्कार कति राम्रो राम्रो संस्कार हो, उधौली उभौली होइन, चासो पन्नामको कुराहरू छ होइन, एउटा बाली लाउँदै गरेको बेलामा एउटा बाली भित्राउने बेलामा होइन, मकर सङ्क्रान्तिको कुरा छ होइन, तपाईँको ल्होसारको कुरा छ, यसमा के छ भन्दाखेरि सबै भाइचारिको कुरा छ नि त होइन। पश्चिममा म गएँ मगर दाजुभाइले एउटा हुर्रा नाच नाच दोर्छ हेर्नुहोस्, एउटा फेस्टिभलमा हुर्रा नाच दोर्छ, हुर्रा नाच्दाखेरि हेर्नुहोस् त्यहाँनिर के गरिब के धनी के वृद्धा के युवा सबै के युवती सबै हाते मालो गरेर एउटा आँगनमा होइन हुर्रा भन्दै नाचिरहेको हुन्छ होइन। यहाँ राई लिम्बू दाजुभाइले नाच्दै गरेको धान पनि त्यस्तै लाग्छ मलाई, उहाँ हाम्रो लासिम भाइले अस्ति झन् नाच्दै हुनुहुन्थ्यो होइन, मास्ति ताप्लेजुङ गरेर उहाँले त्यो अवसर लिनुभयो। भन्नुको मतलब के त्यहाँनिर धनी गरिब भन्ने कुरा आएन नि त त्यहाँ होइन, को धनी को गरिब भन्ने कुरा आएन, को पढे लेखे को अशिक्षित भन्ने कुरा आएन, त्यो त्यो संस्कारले के भन्छ भने तपाईँ हामी सबै हातेमालो गरेर नाच्छौँ, यो नाच्ने संस्कार किन भन्छ, यो त भाइचाराको कुरा आयो नि त यहाँ होइन। तर बाहुनवादी संस्कारहरू हेर्नुहोस् न, अहिले हाम्रो चेलीहरूले मान्दै आएको तिज, तिजको विषयमा म अलिकति बोल्नु चाहेँ है, यो अब प्रसङ्ग यतातिर छ र पनि बोलिहालौँ। हाम्रो संस्कार संस्कृति के हो भन्ने कुरो तिज होइन, कतिले मान्छ तिज, मान्नुहुन्छ तपाईँहरूले राम्रो कुरो सेलीले खानु राम्रो यो तिजमा हेर्नुहोस्। विशेष गरेर अहिले चाहिँ तराई यो बेल्टमा त नभए तराई बेल्टमा चाहिँ के हुन्छ भन्दाखेरि पुरा रातो साडी लाएर ग्यारेन्टेड हो कि के हो कि लुगा लाएर चाहिँ नाचिरहेको टिभी टेलिभिजनमा देख्छु होइन, तिजको व्रत अरे अनि त्यहाँदेखि कृष्ण मन्दिरमा गएर चाहिँ नाचिरहेको हुन्छ होइन, यहाँ यो कुन मन्दिर हो थाहा होइन, कृष्ण मन्दिरमा चाहिँ विशेष नाच्छ। अनि गीतको बोल पनि के अरे भन्दाखेरि आउन कृष्ण बस न मेरो मनैमा मलाई छोडिँदा जाऊ हजुर बिन्द्र बनाइमा, कति राम्रो भाव बुझ्नु पऱ्यो नि होइन,
गीतको भावले के भन्छ भन्दाखेरि आउन कृष्ण बस न मेरो मनैमा भन्नुको मतलब के भन्दाखेरि भगवान पुरुषलाई बोलाएको हो नि त होइन घरमा बुढा हुँदा हुँदै अर्का बुढा बोलाउनु राम्रो कुरो हो त त्यो होइन नि उसले गानाले चाहिँ भन्छ आउन कृष्ण बस न मेरो मनैमा मलाई छोडी नजाऊ हजुर बिन्द्र बनैमा भन्नुको मतलब के भन्दा घरमा चाहिँ आफ्नो श्रीमान हुँदा हुँदै अर्काको श्रीमानलाई बोलाउँदै कृष्ण भनेको मान्छे के भन्दा 16,000 गोपिनीको बुढा होइन त्यस्तो बेबिचारी मान्छेलाई बोलाउने संस्कार सिकायो भने अनि तपाईँ हाम्रो समाजमा अनि त्यो खालको अनि त्यो कामहरू भयो भने अनि हामीले कसलाई दोष दिने होइन त्यस कारणले गर्दाखेरि मैले भने नि हाम्रो संस्कार कति राम्रो छ होइन यहाँ के छ भन्दाखेरि हेर्नुहोस् लोसार चाहिँ तामाङ गुरुङ मगरको मात्र अरे ल यो खालको कन्सेप्ट हामी घुसाइदियौँ होइन तपाईँको यता चासोक दङदामको बेलामा राईले मुख मात्र नाच्नुपर्ने अरे अरू चुपलाएर बस्नु पऱ्यो मकर सङ्क्रान्तिको बेलामा ऊ थारूहरूले मात्र मान्नुपर्ने अरे ए त्यो मुला मधेसियाको चाड हो यो खालको संस्कार तपाईँ हामीलाई घुसाइदिएको तर वास्तवमा त्यो मङ्गोलको संस्कार हो नि त होइन मङ्गोलले अपनाएको संस्कार यहाँ त हाम्रो भनाइ के त मङ्गोल राष्ट्रवाद आइसकिसके चाहिँ के हुन्छ भन्दाखेरि यदि चासोक तङनामको बेलामा राई लिम्बू दाजुभाइ नाच्दैछ भने गुरुङ मगर दाजुभाइहरू पनि गएर भन्नु ओहो यो त मेरो चाड रहेछ त्यो खालको आत्मीयता आउनु पऱ्यो क्या मङ्गोल राष्ट्रवादले त्यो कुरो ल्याउँछ यहाँ त राई लिम्बू मेचे धिमाल भन्ने कुरो आएन त्यहाँ चाहिँ के त यदि चासोक तङनाममा राई लिम्बूले मात्र नाच्दैछ भने गुरुङ मगर पनि यो मेरो चाड रहेछ लोछार यदि मनाउँदैछ भने राई लिम्बू दाजुभाइ पनि गएर यो मेरो चाड रहेछ भन्ने खालको आउनु पऱ्यो त्यो चाहिँ वास्तवमा मङ्गोलहरूको चाड हो नि त होइन यसै हामीमा त के छ भन्दाखेरि अहिले यहाँ धान नाच्दै गरेको बेला या चासोक तन्न उधौली उमौली मनाउने गरेको बेला तामाङ दाजुभाइले के हुन्छ त्यो मुला किरुवा खानेहरूको त हो नि भन्छ होइन त्यो खालको कन्सेप्ट छ नि होइन उता लोसार मनाउँदै गरेको बेलामा के भन्छ भन्दाखेरि ए त्यो मुला भोटेहरूको चाड त हो नि भन्ने खालको कन्सेप्ट छ नि त्यसो होइन त्यसो हुनु हुँदैन त्यो मङ्गोल राष्ट्रवादले त्यो कुरो गर्दा मङ्गोल राष्ट्रवादले त के भन्छ समग्र मङ्गोलहरूको चाड हाम्रो चाड वर्षको चाड हो सबै हाम्रो चाड हो तर अहिले के गर्दा भन्दाखेरि मैले भने तिज अब हाम्रो चेलीहरूलाई मेरै जस्तो छानेर एकदमै त्यो गानामा नाचिराखेको बेला पुरा मिडियाहरूले पनि पुरा क्लोजअप गरेर चाहिँ राई लिम्बूको अनुहार पो देखाइदिइरहेको हुन्छ क्या ओहो मानौ सबैभन्दा यो चाड त सबैभन्दा उसकै हो त्यो चाडमा के हुन्छ भन्दाखेरि बुढाको विषयमा चाहिँ पुरा गुणगान गाउँदो रहेछ क्या एक दिन छुट पाउँदो रहेछ अनि भए गाली गर्नु छ भने पनि राम्रो कुरा गर्नु छ भने सबै त्यो अरे हाम्रो त्यो भन्नुको मतलब के भन्दाखेरि त्यहाँ चाहिँ नारी पुरुषमा पनि एक किसिममा भिन्नता छ भिन्न त्यो के नारीलाई चाहिँ एकदम थिचेर राखेको छ क्या त्यहाँ नारीलाई चाहिँ एकदम उत्पीडनमा राखिदिएको छ त्यो खालको छ तर मङ्गोल संस्कारमा त्यस्तो हुन्छ हेर्नुहोस् तपाईँले एउटा मात्रै संस्कार हुन्छ आमा हजुरले कहिले आफ्नो श्रीमानलाई भात खानु रुङ्नु भयो कहिले रुङ्नु भयो पाक्ने बित्तिकै होइन तर छेत्रीभवनको उसमा हेर्नुहोस् बुढा मातेर आए 12 बजी रक्सी खाएर आए पनि बुढीले चाहिँ पर्खिराख्नु पर्यो अरे होइन भन्नुको मतलब के भन्दा त्यहाँ त नारी पुरुषमा चाहिँ उजनिजको कुरा आयो नि त होइन नारीलाई त मान्दै मानेन अब ऊ चाहिँ टन्न कहाँ कुन चाहिँ भट्टीमा रक्सी खाएर आउँछ अनि नारी चाहिँ पर्खिराख्नु पर्ने त्यसो त हुँदैन हाम्रोमा त खाए खा नखाए मुला यत्रैसित भनौँ काम राम गुम्रो खाने हो होइन राख्नु त पऱ्यो राख्नु त पऱ्यो सबै खाएर भन्नुको मतलब हाम्रो हाम्रो संस्कार चाहिँ के भन्दाखेरि हामी चाहिँ के भन्दाखेरि नारी पुरुष बराबरी भन्ने कुरा नारी पुरुष बराबर तर त्यहाँ चाहिँ हेर्नु न के भन्दाखेरि हाम्रो मङ्गोल संस्कार भन्नुभयो मङ्गोल संस्कारको नारी तर बाहुन क्षेत्रीको संस्कारमा त्यो हुँदैन झन् नयाँ दुलै भर्खर बिगेर ल्याएको छ भने त घरको परिवार सबैले घरको परिवार मात्र होइन कुकुर छ भने कुकुरलाई नि खुवाएर खानु पर्ने अरे त्यस्तो पनि हुँदो अनि के भन्दा छ भने बुढाको जुठो छ बुढाको जुठो खायो भने चाहिँ अब माया बढ्छ अरे के माया गर्नुको लागि बुढा जुठै खानु पर्छ अनि भरे त्यो त गर्नै पर्छ त्यसै कारणले गर्दा अब हामीले हाम्रो संस्कारलाई माया गर्नु सिक्नुपर्ने अब यी त भयो हाम्रो संस्कारको कुरा हाम्रो संस्कार हाम्रो संस्कारको विषयमा भोलि कुरा गर्दै जाँदाखेरि त्यो पनि अब होला व्यापक रूपमा हामीले छलफल गरेर छँदैन तर अहिले हामीले विशेष गरेर राजनीतिक रूपले चाहिँ उसले पकड जमाएको कारणले गर्दाखेरि हाम्रो यो अवस्था भन्ने कुरो किन भन्दाखेरि हेर्नुहोस् बाहुन क्षेत्री पहिलोचोटि नेपाल आयो
ऊ आउँदाखेरि धोती र जनै लाएर मात्र आएको यथार्थ इतिहास हेर्नुहोस् किनकि त्यो 1495 भाग्दाखेरि उसले आफ्नो श्रीमती धरि ल्याएको छैन त्यो तपाईँले त्यो इतिहास पढ्नुहोस् अहिले पनि त्यतिखेर त्यो मुगल मुस्लिमहरूले चाहिँ मतलब हाम्रो अस्मिताप्रति चाहिँ उसले चाहिँ अस्मिता लुट्छ हामीलाई बलात्कार गर्छ भन्ने हिसाबले चाहिँ उसले सोचिसकेपछि त्यतिखेरको आइमीहरू जति सबै आगो बालेर चाहिँ हाम फालेर मरेको आत्मदाह गरेको इतिहास पनि अहिले इन्डियामा छ के भन्दा किन भन्नु त्यतिखेर छोरी मान्छे पनि नेपालमा आएको थिएन बाहुन छेत्री छोरा मान्छे मात्र धोती र जनाए अनि धोती जनाए र कमण्डल यानि कि भिख माग्ने भिखारीको रूपमा आएको होइन भिखारीको रूपमा आएपछि पश्चिम भेगपुरबाट छिर्दाखेरि उसले के भयो भन्दाखेरि त्यहाँ यहाँको हाम्रो दैवान पुर्खाहरूसँग चाहिँ के भन्यो भन्दाखेरि हाम्रो राज्य खाइदियो कोसिदियो त्यस कारणले तपाईँहरूले हामीलाई यहाँ बास दिनुहोस् भनेपछि हाम्रो मान्छे दयावान होइन हाम्रो पुर्खाको दयावान हुन्छ नि त होइन एकदम सिधा सुझा हुन्छ तब हजुरलाई चाहिँ मैले चाहिँ यहाँ आएर दुःख बिर्सायो भने उहाँले चाहिँ साँच्चै हुनुहुन्छ उहाँसँग 1000 रुपियाँ मैले मागेँ भने उहाँ चिन्जान छैन र पनि के भन्नुहुन्छ यो अहिले यो मान्छेलाई दुःख परेको रहेछ भनेर तपाईँले तपाईँसँग नहुँदा नि अर्कोसँग खोजेर दिइन्छ क्या त्यस्तो दैवान हामी हुन्छ त्यसरी हाम्रो मान्छेलाई त्यसै गरी पश्चिम भिरकोटबाट छिरिसकिसकेपछि हेर्नुहोस् त्यो 1495 यता चाहिँ लगातार 300 वर्षसम्म चाहिँ तपाईँ हाम्रो मान्छेलाई तपाईँहरू पुर्खालाई चाहिँ काटेकोले सकेन 300 वर्षदेखि लिएर 350 वर्ष नै भन्यौँ 300 वर्षसम्म चाहिँ उसले हतियारको राजनीति गर्यो मैले भन के भन्यो भन्दाखेरि ऊ सुरुमा आउँदाखेरि धोती र जनै अनि कमण्डल लिएर आउँदाखेरि उसले भाषा धर्म संस्कार संस्कृतिको कुरा गरेन हेर्नु हिन्दू धर्म यस्तो हाम्रो भाषा यस्तो भन्ने कुरो कहिल्यै गरेन हेर्नुहोस् उसले के गर्यो भन्दाखेरि भले राजाको टाउको ठुल्काउनु कसरी सकिन्छ भन्नु चाहिँ राजनीतिक पकड जमाउनु कसरी सकिन्छ भन्ने कुरो उसले सोच्यो त्यो अनुसारको उसले षड्यन्त्र गर्यो त्यो अनुसारको ऊ अगाडि बढ्यो तर अहिले के छ भन्दाखेरि विडम्बना तपाईँ हामी उल्टो गरिरहेको छौँ हेर्नुहोस् अहिले हामीले भोट जति चाहिँ सबै बाहुन छेत्रीलाई दिन्छौँ अनि हामी चाहिँ ऊ जङ्गल गुनाएको अन्दरमा चाहिँ अनि च्याब्रुङ बचाउँदै बसिरहेको हाम्रो भाषा धर्म बचाइदियो हाम्रो संस्कार बचाइदियो यो त्यो उल्टो भएन अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि राजनीतिक पकड राख्नु जमाउनु पऱ्यो नि त किनकि बाहुन छेत्रीले त्यो गरे नि त सशस्त्र क्रान्ति गरेर हुन्छ कि वैचारिक क्रान्ति गरेर हुन्छ कि जे गरेर भने पहिला राजनीतिक पकड चाहिँ आफ्नो हातमा ल्याउनु पऱ्यो भने त्यसै कारणले गर्दाखेरि फाउन्डर प्रेसिडेन्ट एमएनओ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भन्छ राजनीतिक शक्ति नै यस्तो खालको शक्ति हो जुन शक्तिले चाहिँ सबै बन्द रहेको ताला चाहिँ खोल्ने मेन चाबी चाहिँ राजनीतिक शक्ति हो भनेको छ क्या भन्नुभएको छ उहाँले भन्नुको मतलब के भन्दाखेरि तपाईँ हामीले अब राजनीतिक रूपले कन्सियस हुनु पऱ्यो राजनीतिक रूपले चेतनशील हुनु पऱ्यो हामी होइन अब 300 वर्षसम्म यसरी राजनीतिक रूपले तपाईँ हाम्रो राज्य चाहिँ उसले हडप्दै आयो हडप्दै हडप्दै आइसकिसकिसकेपछि पृथ्वीनारायण शाहले त आफ्नो दिव्य उपदेशमै भनेको छ उसले के भनेको छ भन्दाखेरि यदि पश्चिमको गुरुङ मगर चाहिँ नहुँदो भने यो गोर्खा राज्य खडा हुँदैन थियो भनेर भनेको क्या उसले गुरुङ मगर चाहिँ यदि थिएन भने यो गुरुङ मगरको माटो होइन माटोमा चाहिँ गुरुङ मगर थिएन भने यो राज्य खडा हुँदैन थियो भनेर उसले भने 300 वर्षसम्म चाहिँ तपाईँ हाम्रो पुर्खालाई त्यसले गाड्दै गिड्दै आइसकिसकेपछि अब के भयो भन्दाखेरि संसार बदलियो अब किनकि विश्वमा चाहिँ औद्योगिकरणहरू भइसक्यो उद्योग धन्दाहरू खोलिसकेको थियो कल कारखानाहरूले संसारको मान्छेको चेतना विकसित भइसकेको थियो होइन विकसित भएको चेतनामा लागि अब के गर्नु पऱ्यो भन्दाखेरि गुलाम बनाउनु छ फेरि अब होइन के छ भन्दाखेरि बहुसङ्ख्यक जनतालाई गुलाम बनाउनु छ त फेरि होइन एकजना दुईजनालाई मात्रै होइन बहुसङ्ख्यक जनतालाई चाहिँ गुलाम बनाउनु भए परेको कारणले गर्दाखेरि अब उसले नीति बद्लिने अब उसले चाहिँ के गर्यो भन्दाखेरि जब जङ्गबहादुर राणा हेर्नुहोस् है जङ्गबहादुर राणा भन्ने मान्छे यसले चाहिँ 1903 चाहिँ ऊ गरेर चाहिँ राज्य आफ्नो हातमा लियो 1903 विक्रम सम्बत 1903 त्यसले राणाकाल सुरु गरेको होइन राणाकाल सुरु गरिसकिसकेपछि चाहिँ 1908 यो विक्रम सम्बतको कुरा गर्छु म विक्रम सम्बत 1908 चाहिँ युरोप भ्रमणमा गएको छ जङ्गबहादुर राणा 1908 चाहिँ युरोप भ्रमण गएको छ हेर्नुहोस् तपाईँले इतिहास अहिले पनि पढ्नु सक्नुहुन्छ के अरे 1903 उसले जानिया शासन राणा शासन सुरु गर्यो
पहिला पनि जान्ने नै त्यो सहारहरू पनि जान्ने नै हो। त्यसपछि फेरि राणामा पुगेपछि राणा शासन जान्नेमा श्री तिनमा श्री पाँचवटा श्री तिनमा आइसकिसकेपछि 1908 चाहिँ युरोप भ्रमण गएको, युरोपको पनि बेलायत भन्ने ठाउँ गएको थियो, बेलायत भन्ने देशमा गएर चाहिँ उसले लगातार एक वर्ष त्यहाँ बसेर चाहिँ रिसर्च गर्यो। त्यहाँबाट चाहिँ कसरी बेलायतले चाहिँ संसारलाई चाहिँ निगलेको थियो, संसारलाई कसरी कब्जामा लिएको थियो भन्दाखेरि उसले एउटै मात्र फर्मुला के पायो भन्दाखेरि डिभाइड एन्ड रुल, छुटाऊ अनि राज गर भन्ने एउटा सूत्र पाएर डिभाइड एन्ड रुल भन्छ। यो चाहिँ अहिले पनि तपाईँ हामीमा एक आपसमा फुटाउने, एक आपसमा लडाउने अनि त्यहाँदेखि के अरे भाइ फुटे गवार लुटे पनि भन्छ नि हिन्दीमा, भाइ फुटे गवार लुटे भन्छ नि, यो डिभाइड एन्ड रुल यो नीति ल्यायो। भन्नुको मतलब के भन्दाखेरि तपाईँ हामी नेपालमा जम्मा जम्मी 80% छौँ अहिले, राई लिम्बू मेचे दिमाल गुरुङ मगर होइन तपाईँ सात के थारू सन्थाल जे भने तापनि हामी कामी दमाई पनि भन्छ नि, कामी दमाई राई लिम्बू सबै सबै 80% छ, 20% क्षेत्री बाहुनमा। अब डिभाइड एन्ड रुल भन्नुको मतलब के भन्दाखेरि यो 80 त अटोमेटिक 20% त धेरै हो नि त होइन, 80 त धेरै हो नि त 20%। अब यो 80 20% सानो देखाउनु के गर्नु पर्यो भन्दाखेरि अब हेर उसको अनुसार चाहिँ दलित बनाएकाहरू 13% होइन, दलित बनाएको कामी दमाई सार्की च्यामे पौडे जे भने पनि 13% भन्छ अहिले उसले, अहिले हेर्नु चाहिँ 13% यो। अनि अब यहाँनिर मगरहरू 10%, थारूहरू 11%, राईहरू 3%, राईहरू 7% होइन, लिम्बूहरू 3% हेर्नुहोस् है यसरी। अब मेचेहरू त 0.05% भन्छ, धिमाल 0.1% होला, यसरी छुट्यायो हो कि न भन्नु त। यहाँ अब यो शिल्पी कार्यहरू भन्छ दलितहरू बनाइयो राय के अरे के दमाई कामी च्यामे पोडेहरू चाहिँ 13% छ भन्छ नेपालमा, 10% लगभग लगभग तपाईँको मगरहरू होइन, मगरहरू 11%, लिम्बू के अरे राईहरू 7%, यो यसरी छुट्याइदियो। भन्नुको मतलब के भन्दाखेरि यो 13% 20% धेरै होइन त, अब यो 10% 20% धेरै भन्नु, यो भयो त यो फर्मुला उसले युज गर्यो। अब यसलाई यो फर्मुला युज गर्नुको लागि चाहिँ के गर्यो के गर्नु पऱ्यो भन्दाखेरि डिभाइड एन्ड रुल त त्यतिकै त हुँदैन नि त, तपाईँहरू यहाँनिर एउटा समुदाय बस्नु भएको छ 20 घर हुनुहुन्छ होला, अनि 20 घरलाई चाहिँ नि त 5 घर चाहिँ राई त 5 घर चाहिँ लिम्बू भनेर मिलेन नि त, किन उसलाई त नीति बनाउनु पऱ्यो नि त होइन, नीतिगत रूपमा जानु पऱ्यो नि त होइन, डाइरेक्ट भनेर मात्रै त भएन। अब नीति बनाउने कुरोमा चाहिँ मैले भने बाहुन छेत्रीलाई हामी किन गाली गर्छौँ, किन उसलाई चाहिँ उसको खैरो खन्छौँ भन्दाखेरि उसले त्यस्तो खालको नीति लियो, त्यस्तो खालको नीति चाहिँ उसले लियो पक्रियो, कानुन बनायो त्यो। अब नेपालको लिखित कानुन जङ्गबहादुर राणाले चाहिँ लिखित रूपमा कानुन कहिले जारी गरेको छ भन्दाखेरि 1910 मुलुकियन भन्छ क्या, मुलुकियन एन भनेको कानुन होइन त, मुलुकियन मुलुकियन 1910 हेर्नुहोस्, 1908 युरोप भ्रमण गएको उसले एउटा फर्मुला यो के अरे बुझ्यो, त्यो फर्मुला अन्तर्गत 1910 एउटा मुलुकियन यानि कि कानुन यानि कि नीति बनायो, नीति बनाइसकेपछि अब के भयो भन्दाखेरि यहाँबाट चाहिँ बाहुन छेत्रीको चाल अलिकति बद्लियो। अब जङ्गबहादुर राणाको नेतृत्वमा के भयो भन्दाखेरि हिजो चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ वा हाम्रो नानाहरूले चाहिँ अलिकति अधिकारको लागि आवाज उठाउने बित्तिकै उहाँलाई सम्म लगाएर काटिदिए, काट्ने बित्तिकै उहाँको 4-5 छोराहरू हुन्छन्, त्यो छोराले चाहिँ उहाँका मेरो आमालाई किन मारे यिनीहरूले भन्ने बित्तिकै बुझ्दै जाँदाखेरि त आफ्नो भाषा धर्म संस्कृति संस्कृति आफ्नो अधिकारको लागि रहेछ, 5 फेरि बुझ्यो भने 1 त मारियो, 5 त फेरि ऊ आयो, 5 फेरि मारौँला, फेरि 5-5 25 यसरी फैलिँदै जाने भएको देखि चाहिँ अब हतियारको राजनीति गरेर चाहिँ नसकिने रहेछ अब भनेर चाहिँ उसले के गर्यो, अर्को हतियार युज गर्नु, अब अर्को हतियार भनेको कस्तो भन्दाखेरि शब्दको हत्या, यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो हतियार चाहिँ एकजना मार्दाखेरि एकजना मात्र मर्ने, तर यो शब्दको हतियारले यसलाई घोच्यो भने चाहिँ पिँढी दर पिँढी चाहिँ मरिरहँदो रहेछ। अब मुलुकी एनमा के गर्यो भन्दाखेरि तपाईँलाई एउटा हाम्रो शब्द हतियार के राख्यो भन्दाखेरि तपाईँ हामीलाई मतवाली भन्ने
होइन अब यो मतवाली भनेर के मतवाली शब्द आयो नि काट्ने मार्ने कुरो आएन यहाँ मतवाली भन्ने शब्द मतवाली भन्ने शब्द स्वीकार्ने बित्तिकै हाम्रो पुर्खालाई जबरजस्ती छ तिमी मतवाली भन्छ मतवाली भन्ने चाहिँ के भन्दाखेरि जाँड रसै खानु छुट त्यही होइन त जाँड रसै खाने मान्छे अब मतवाली अब हेर्नुहोस् 1910 आजभन्दा 167 वर्ष अगाडि चाहिँ होचेको यो हतियार यो शब्दको हतियारले अहिलेको युवाहरूलाई हेर्नुहोस् हाम्रो उहाँ सरलाई पनि मैले अघि नै भन्नुलाई भने तर भने उहाँलाई चाहिँ किन खानुभयो यसरी ज्यादा भन्यो भने उहाँले के भन्नुहुन्थ्यो होला भन्दाखेरि जातले पाएको हातले खाएको खाए त के खाए त बिगार खाए त तेरो के बिगार भन्ने बित्तिकै अब हेर्नुहोस् यो मतवाली 24 घन्टा जाँडक सिकाएर हेर मान्छे सक्षम हुनुको लागि मान्छे सफल हुनुको लागि 3 कुरो मान्छे एकदम सक्सेस हुनु सफल हुनुको लागि 3 कुरो समय होइन स्वास्थ्य स्वास्थ्य होइन स्वास्थ्य र सम्पत्ति होइन त्यही त कति समय पनि चाहियो नि त होइन सबै त्यही हो अब सम्पत्ति के सम्पत्ति छ सम्पत्ति छ अनि समय र स्वास्थ्य छैन भने के काम होइन मान्छे चाहिँ अरबपति छ अनि स्वास्थ्य क्यान्सर लागेको छ अनि सम्पत्ति स्वास्थ्य क्यान्सर लागेको छ स्वास्थ्य समय पनि भन्नु इम्पोर्टेन्ट मान्छे सक्सेस हुनुको लागि यो 3 कुरो एकदम इम्पोर्टेन्ट हो नि त अब हेर्नुभएपछि मान्छेको बुद्धिले काम दिँदैन अब हेर्नु यो मतवाली भन्ने शब्दलाई चाहिँ यो यो उसमा हालेर हेर्नुहोस् मतवाली भन्ने मान्छे जो 24 घन्टा जाँड सिकाउँछ उसलाई समयको कुनै ख्याल हुन्छ जुरोको उठ्यो जाँड सिकाउने हो भरे भोलि बेलुका कहाँनिर सुतिन्छ थाहा हुँदैन होइन श्रीमती अलिक मायालु दयालु हुन्छ भने उठाएर लगेर राम्रो सिरक सिरक ओढाएर सुताइदिएला नत्र भने कुकुरसँग सुताइदिन्छ प्रब्लम हो कुकुर सुताइदिन्छ अब समयको कुनै ख्यालै हुँदैन एउटा कुरो होइन अनि स्वास्थ्य 24 घन्टा जाँड रक्सी खाने मान्छेले अब लिभर जेन्डिसदेखि लिएर के भित्रभित्र पचिसकेको हुन्छ नि अनि सम्पत्ति त झन् अब समयमा पैसा कमाए पो सम्पत्ति जोडिन्छ पैसा कमाएन जक्सी पनि खान्छ के भयो भएको अलिअलि बाबुबाजेले जोडिदिएको अलि 2-4 कठा जमिन पनि सक्ने हो भन्नु त भन्नेको मतलब यो 3 कुरा यो 3 कुरा नै हामीले हाम्रो चाहिँ सबै जातालिङ्ग भइसकेपछि के शब्दले भन्छ मतवाली शब्दले अब यो भइसकिसकेपछि अब अनि हाम्रो युवा अवस्थाले नै यो कुरो अँगाल्यो भने त अनि हाम्रो समाज कता जाने त होइन होइन हाम्रो समाज हाम्रो भाषा धर्म संस्कार कसले बचाइदिने होइन युवा जति नै जाँड रक्सी खाएर अब यो शब्दको घोचाइ यो शब्दको मराइ भन्ने कुरा 167 वर्ष अगाडि घोचेको थियो त्यसको मराइ चाहिँ अहिलेसम्म भइरहेछ भन्ने कुरा अब यो मतवाली भन्ने शब्द हेर्नुहोस् है अहिले हेर्नुहोस् नाना हजुरहरू पनि यो युज गर्नुहुन्छ होला होइन जुरुक उठ्ने बित्तिकै ए मतवालीको छोराछोरी कामै लाग्दैन छेत्री भवनको कहाँ पुगिसक्यो भन्छ हेर्नुहोस् है मतवाली भन्ने शब्द सुन्यो नि त हाम्रो कलिलो दिमाग भएको मैले पनि त्यही सुनेको मेरो बाबाआमाले त मतवाली नै भन्यो त मैले यो मतवाली शब्द कहाँनिर खोज्नु थालेँ नि त मतवालीको अर्थ के होइन शाब्दिक अर्थ खोज्दै जाँदाखेरि म चाहिँ कहाँ पुगेँ भन्दाखेरि साइलीको भट्टीमा पुगेँ होइन साइलीको भट्टीमा पाउने कुरो के भन्दाखेरि रक्सी होइन सेन्तेरे त हो तर हामीले यो मतवाली भन्ने यो मतवाली भन्ने शब्दमा चाहिँ होइन यो मतवाली भन्ने शब्दमा चाहिँ हामीले यो मङ्गोल भन्ने शब्द राखिदिएको थियो भने मङ्गोल भन्ने शब्द राख्ने बित्तिकै के हुन्छ भने यो माटोको उत्पत्ति यो माटोको मालिक भन्ने कुरो उसले बुझ्थ्यो अनि ऊ मालिक हुने चेष्टा गर्थ्यो तर हामीले भनौँ न हाम्रो विधा हाम्रो केटाकेटीलाई के भन्छ भन्दाखेरि विज्ञानले यो वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि मान्छेको पहिलो पाठशाला भनेको उसको घर अरे र पहिलो गुरुआमा भनेको उसको प्यारेन्ट्स यानि कि आमा बाउ अरे आमा बाउले सुरुमा जे सिकायो त्यही सिक्ने हो त हामीले सुरुमै के सुन्यौँ भन्दाखेरि मतवाली भन्ने शब्द सुन्ने बित्तिकै हामीले चाहिँ हामीलाई चाहिँ पठाउनु पर्ने स्कुल स्कुल गयो भने पो ज्ञान गुणका कुरा सिकिन्छ होइन हामीलाई पठायो भट्टीतिर भने हामीले भट्टीमा जे पाउँछ त्यही थाहा खाने अब हामीले के गर्नु पर्छ तपाईँले पार्टी जुनसुकै बस्नुहोस् होइन लिम्बुवान बस्यो भने भयो खम्बुवान बस्यो भने जे पनि जहाँसुकै बस्नुहोस् त्यो तपाईँहरूको सिद्धान्त तपाईँहरूको विचारअनुसार कुरा तर आफूले आफूलाई जहिले पनि मङ्गोल भन्नुहोस् हामी मङ्गोलको छोरा हामी मङ्गोलको सन्तान भनेदेखि आउने जेनेरेसन जुन भाइ बहिनी छ नि भर्खर बढ्दै गरेको उसले चाहिँ मङ्गोल भन्ने शब्द कलिलो दिमागमा सुन्छ अनि उसले यो मङ्गोल भन्ने शब्द खोज्दै जाँदा के पाउँछ भन्दाखेरि यो माटोको उत्पत्ति यो माटोको मालिक भएको उसले पाउँछ अनि ऊ मालिक हुने चेष्टा गर्छ होइन तर विडम्बना के छ भन्दाखेरि यो मङ्गोल भन्ने शब्द चाहिँ एउटा पार्टी भनिन्छ
एकचोटि के भयो भन्दाखेरि मेघालयमा हेर्नुहोस् दुईजना हाम्रोतिरबाट दुईजना मान्छे आरा काट्नु गएको हाम्रै मङ्गोल समुदायको अनि त्यहाँको आरा काट्दै गर्दाखेरि माथिबाटको एकजना मुनिबाट काट्दै थियो अनि त्यहाँको त्यहीको त्यो के अरे त्यहीको लोकल मान्छे भन्नु न मेघालयको लोकल मान्छे तपाईँ हाम्रै दाजुभाइले आएर चाहिँ ओहो तपाईँ र मेरो अनुहार मिल्दो रहेछ तिमी पनि तपाईँ पनि मङ्गोल हुनुहुँदो रहेछ म पनि मङ्गोल हो होइन हामी अहिले पो अब मेची पारी तपाईँहरू नेपाली हुनुभयो होला हामी यता इन्डियन मलाय होइन भयौँ होला तर हामी त दाजुभाइ हौ हामी त मङ्गोल रहेछौँ भनेर चाहिँ भनेर मुनिबाटको मान्छेले त अँ हो हो ठिकै हो तपाईँले भनेको भन्दै काटिरहेको थियो माथिबाटको मान्छे चाहिँ रिसाएर क्या पा तानिरहेको थियो आएर क्या यसरी अनि त्यो मान्छे गयो त्यो मान्छे गइसकिसकेपछि चाहिँ के भन्यो साला गदा म नेकपा एमालेको मान्छेलाई मङ्गोल भन्छले भन्छ सोचाइ त्यस्तो छ हाम्रो कन्सेप्ट त्यो छ अब होइन उसले त के भन्यो उसलाई के थाहा एमाले थाहा छैन कङ्ग्रेसले के थाहा छैन मलायोको मान्छेले के थाहा हुन्छ त होइन मेघालयको मान्छेले के थाहा छैन अतनपुत त उसले त के भन्दाखेरि तपाईँ हाम्रो अनुहार मिल्छ तपाईँ हाम्रो रेस मिल्छ तपाईँ बढ्न मिल्छ भने हो नि त होइन तपाईँ हामी मङ्गोल दाजुभाइ रहेछौँ भन्नु पऱ्यो तर उसले चाहिँ के साला गर्दा मलाई मङ्गोल पो भन्छ उसले चाहिँ के भन्छ मङ्गोल चाहिँ पार्टी भन्दा हुन्छ क्या त्यो होइन मङ्गोल भनेको रेस मङ्गोल भनेको एउटा वर्ण मङ्गोल भनेको एउटा मान्छे यसरी बुझ्नु यो माटोको उत्पत्ति भनेर बुझ्नु होला अनि यो माटोको उत्पत्ति भइसकेपछि हामी के हौँ को हौँ भन्ने कुरा आयो नि त होइन यो माटोको उत्पत्ति भन्ने कुरो थाहा नभएपछि हामी के को भनेको थाहा नभए हामीलाई जे भिराइदियो जे लगाइदियो भने हुने कुरो त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरो चाहिँ बुझ्नु पऱ्यो त्यस कारणले गर्दाखेरि नाना हजुरहरू सबैले नाना हजुरहरू बुवा हजुर आमा हजुर सबैले चाहिँ अब यो मत्तली भन्ने शब्द आफ्नो मुखमा हुँदैन पनि ल्याउनु भयो त्यसको बदलामा मङ्गोल पार्टी तपाईँको छोरी भन्ने भएन मैले होइन मैले मेरो तपाईँहरूको अगाडि भन्दैन होला तपाईँहरूको अगाडि मात्र मत्तली भन्ने शब्द बारम्बार बोल्छु तर मैले मेरो घरमा मत्तली भन्ने शब्द झुकेर पनि बोल्दिनँ किनभने त मैले बिर्सिसकेँ मत्तली फेरि यो चेतनाको कुरो पनि आउँदो रहेछ एकचोटि के भयो भन्दाखेरि यो दुधेमा एउटा लिम्बू दाजुभाइ दाजु हुनुहुन्छ तपाईँको प्रिन्सिपल भने चाहिँ अनि यसरी नै कार्यक्रम लिएर गएपछि दुई घन्टा जस्तो लगाएर सम्झायौँ क्या त्यो साथीलाई सम्झाइसकेपछि तपाईँ त स्कुलको प्रिन्सिपल हुनुहुँदो रहेछ तपाईँले चाहिँ यो कार्यक्रमको लागि तपाईँको स्कुल दिनु पऱ्यो भनेर हामी आएको त्यस कारणले गर्दाखेरि शनिबारको लागि चाहिँ यो एउटा कोठा दिनु पऱ्यो भनेर भन्दाखेरि उसले के भन्यो भन्दाखेरि हामी मतदलीले कुरै बुझ्दैन हौ भनेर भन्यो होइन पढे लेखे होला नि प्रिन्सिपल जस्तो मान्छे त नभएको नि ब्याचलर त गर्नु पऱ्यो पढे लेखे त होला तर उसको चेतना चाहिँ जिरो हुन्छ क्या चेत के शिक्षित मान्छेले चाहिँ के सही के गलत भन्ने कुरो चाहिँ छुट्याउँछ शिक्षित मान्छेले त्यो छुट्याउँछ तर हामी चाहिँ चेतनशील हुनुपर्छ भन्ने कुरो चेतनशील मान्छेले चाहिँ के सही के गलत मात्रै छुट्याउँछ अनि छुट्याइसकिसकेपछि त्यसको विरुद्धमा अन्याय गलतको विषयमा चाहिँ विरुद्धमा चाहिँ बोल्नु पनि सिकाउँछ क्या त्यो चाहिँ चेतना भएको मान्छे चेतना भएको व्यक्तिले मात्र गर्छ होइन अब जस्तै यो नराम्रो काम हो यो राम्रो काम भन्ने काम शिक्षितले शिक्षित वर्गले मात्र गर्ने हो तर त्यो विरुद्धमा यसले यो नराम्रो काम गरिरहेछ भनेर आवाज उठाउनु सक्ने भनेको चाहिँ चेतना भएको मान्छेले मात्र हुन्छ क्या त्यो कुरो त बाहुन क्षेत्रमा हेर्नुहोस् न यो मतवाली भन्ने शब्दको कुरा गर्दाखेरि मेचीनगर 3 म बस्छु मेचीनगर 2 वार्ड अध्यक्ष चाहिँ तिलक लिउपाने भन्ने नेकपाबाट जितेको मान्छे 14 जाँडो सिकाएको मान्छे अन्तिममा 3 भएको थियो छोडेको हेर्नुहोस् 3 भएको थियो नेकपाले टिकट दियो हिजो त्यही आइमेहरूले कुटेको आइमेहरूले नै कुटेको हेर्नुहोस् तथा नाम बोलेको कारणले गर्दा आइमेहरूले नै कुटेको मान्छे टिकट एमाले दिने बित्तिकै तिलक तिमी अघिबाट जनता तिम्रो साथ छ भनेर नारा लाउने मान्छे तिमीले हिजो कुटेको मान्छेले नै फेरि अगाडि जित्यो जितिसकेपछि फेरि यो रवि लामी छानेले एउटा सीधा कुरा जनताको होइन जनताको प्रोग्राममा इन्टरभ्यू नै ल्याएछ मातेर नै इन्टरभ्यू दिएछ हेर्नु कार्यालयमा बसेर मातेर इन्टरभ्यू दिएछ एक दिन मैले यसो हेर्दै गएको नालीमा जोतिमा बजे जोतिरहेको छ ओहो मतवाली वडाध्यक्षज्यू के छ हौ खबर खबर भनेको खै साला मलाई मतवाली भन्छ म त न्यू बनेको छ र पो अब हेर्नुहोस् त्यो वडाध्यक्ष र त्यो हाम्रो प्रिन्सिपल्सलाई ठ्याक्कै जोड्नु हुँदैन वडाध्यक्ष खासै पढेको मान्छे होइन तर हाम्रो प्रिन्सिपल त बिए पढेको मान्छे हो नि त बिए पढेको मान्छेको शिक्षित होला तर उसको चेतना जिरो होइन यता मान्छे पढे लेखेको छैन तर चेतना होस् अब यो कुरो तपाईँ हाम्रो हामी शिक्षित मात्र होइन चेतनशील चाहिँ हुनु पऱ्यो पहिला चेतनशील चेतनशील हुनु अब यो मतवाली भन्ने शब्दलाई त्यहाँ राख्नु
हिम्मतवाली शब्दले त्यो गर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले हिम्मतवाली भन्ने शब्दको हटाएर यसको रिप्लेसमा चाहिँ मङ्गोल मङ्गोल भन्छ। मैले भने अघि नै पार्टी तपाईँ जुनसुकै बस्नुहोस् हामीसँग सरु गरौँ, आज एमएनएको सिद्धान्त मन पराएर आउनुहोस्, चुनाव जुन कुखुराको भाले छ भोट हाल्नुहोस्, भोलि यही भो यो भाले लिएर उठ्नुहोस् जित्नुहोस्। वडा अध्यक्ष खानुहुन्छ कि होइन, तपाईँको प्रदेश संसद खानुहुन्छ, मुख्यमन्त्री खानुहुन्छ कि होइन, तपाईँको त्योभन्दा माथि जानुभयो भने प्रधानमन्त्री राष्ट्रपति के बनिनु सक्नुहुन्छ, त्यो प्लेटफर्म छँदैछ, त्यो बेग्लै कुरो। तर आफूले आफूले जहिले पनि मङ्गोल भन्नुहोस्, मङ्गोल भनेको एउटा मान्छे, एउटा रेसको कुरा, एउटा मानव, तपाईँ हामी मङ्गोलियाको मान्छे मङ्गोलियन भन्छ नि, त्यो मङ्गोलियाको नागरिक हो, त्यो पनि मङ्गोल, जापानको जापानिजहरू पनि मङ्गोल, चाइनाको चाइनिजहरू, कोरियाको कोरियनहरू पनि मङ्गोल, तपाईँ हामी नेपालीहरू पनि नेपालीमा राई लिम्बू जुन उनीहरूले बनाएको भनौँ न उनीहरूले भनेको मतवाली भने त जे भन्छ यो समुदाय तपाईँ हामी मङ्गोल यसरी बुझ्नुहुन्छ होइन। यो कारणले गर्दाखेरि अब हामीले फेरि मङ्गोलियन पनि भन्नुभएन है, मङ्गोलियन भनेको चाहिँ मङ्गोलिया भन्ने एउटा देश छ, त्यो देशको जनतालाई चाहिँ मङ्गोलियन भन्छ, अनि त्यो लजिकले चाहिँ पेस गरेर तिमीहरू चाहिँ मङ्गोलियाबाट आएको पनि भन्छ, त्यसो होइन, हामी चाहिँ यहीँको उत्पत्ति मङ्गोल है, बुझ्दै हुनुहुन्छ नि।